गङ्गा दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के छ चुनावको यो अन्तिम चहल पहल अर्थात् आफ्नो सबै खालका तयारीहरूको अन्तिम चरणमा हुनुहुन्छ तपाईँ? अहिले पनि घर दैलोबाटै सिधै स्टुडियोमा आउनु भएको छ। अहिलेसम्मको माहौल के पाउनु भएको छ? अहिलेसम्मको माहौल हामीले यो संयुक्त वाम गठबन्धनको तर्फबाट अगाडि सारेका एजेन्डाहरू र जो मुद्दाहरू हामीले उठाएका छौँ र त्यो मुद्दाहरूलाई जनताको बीचमा लाने र लगेर जनतालाई बुझाउने र जनताको घर दैलो अभियानका साथसाथमा उहाँहरूलाई हाम्रा एजेन्डाको बारेमा र हाम्रा सबै यो वाम गठबन्धनको विषयमा र हाम्रो घोषणापत्रमा आएका सबै विषयहरूलाई राख्ने काम हामीले गरेका छौँ र पुर्याउने काम गरेका छौँ। यो अहिलेसम्म यो अभियानकै साथसाथमा म अहिले जुन टाढाबाटै आइपुगेको हुँ र अहिलेसम्ममा पुर्याउनु पर्ने र मेरो वर्गतले भ्याएसम्म र मेरो पार्टी पङ्क्ति र वाम गठबन्धनको तर्फबाट पुर्याउनु पर्ने सबै पुर्याइ नै सकेका छौँ। मलाई लाग्छ अब जनताले पनि बुझेको होला भन्ने नै लाग्छ। अहिलेसम्म मैले पाएको सुझावहरू अथवा सुझावहरूमा राम्रै देख्छु। जस्तो अब आजबाट मौन अवधि पनि सुरु हुँदैछ, आज 12 बजे पश्चात। यो बीचमा तपाईँको क्षेत्रलाई हेर्ने हो भने डाँडापारीदेखि कोसीपारी एउटा निकै नै ठुलो बेल्ट देखिन्छ र समय कम थियो। यो बीचमा जनताका घर दैलोमा पुगिरहँदा कस्तो खालको प्रतिक्रिया पाउनु? अब सबै घर दैलो अभियान गर्दै जाँदा सबै गाउँमा र सबै बस्तीहरूमा त पुग्न सकेन, किनकि मेरो निर्वाचन क्षेत्र अहिले म निर्वाचनमा जाँदैछु। अब जुन निर्वाचन क्षेत्रमा त्यो निर्वाचन क्षेत्र चाहिँ अब पश्चिम दक्षिणमा ललितपुर मकनपुरको छेउबाट र उत्तर पश्चिममा चाहिँ दोलखा रामेछाप सिन्धुपाल्चोकको छेउसम्म पुग्नुपर्ने। अब मैले धेरै गाउँ टोल त म पुग्न सकेन, तर सञ्चार माध्यमबाट र मेरा जो वाम गठबन्धनका तर्फबाट सबै शक्तिहरू परिचालन भइ नै राखिएको छ। त्यसले मैले सबै ठाउँमा र सबै गाउँपालिका नगरपालिकामा त टिक्ने काम नै गरेको छु। त्यसले मलाई उहाँहरूले दिएको सुझाव सल्लाह चाहिँ अब यो बेलामा यो गठबन्धन बनेर जो चुनाव लड्दैछौँ र चुनाव लड्दै हुनुहुन्छ, यो बेलामा पनि चाहिँ तपाईँहरूले बाजी मारेन भने यो कहिले पनि बाजी मार्न सक्दैन भन्ने कुरा नै छ र यसमा जनताको उत्साह छ। अब मुलुकमा समृद्धि हुने नै भयो भन्ने जनतामा आशा र त्यो भरोसा हामीमाथि गरेको देख्छौँ हामी, र स्वाभाविक रूपमा हामीले पनि अब त्यही लाइटमा कुरा राखेका छौँ, त्यही स्तरमा र जनताको समस्या हर समस्यामा र खेल्ने र जुझ्ने र यसको चाहिँ विषयमा हामी सदैव लडिराख्छौँ भन्ने जो हामीले प्रतिबद्धता गरेका छौँ, त्यस कारणले पनि जनताले भरोसा राखेको हो भन्ने बुझ्छु म। तपाईँ जहाँ निर्वाचन लडिराख्नु भएको छ यति बेला, जुन अन्तिम कसरतमा हुनुहुन्छ, त्यहाँको क्षेत्रलाई हेर्ने हो भने वामपन्थीको निकै ठुलो जनलहर पाइन्छ र पनि विगतलाई हेर्ने हो भने त्यहाँ वामपन्थीहरू केही पछाडि परेको, तर अस्ति भर्खरैको स्थानीय चुनावको मतलाई मूल्याङ्कन गर्ने हो भने तपाईँको मत अन्तर निकै नै माथि देखिन्छ। यो अवस्थामा तपाईँका मतदाताहरूलाई जोगाउने काम अर्थात् अरूसँगबाट मत थप्ने कामको प्रयास कतिको भयो र त्यो कतिको सार्थक देखिया छ? अहिले मैले बुझेसम्म यो मतदाता जो हाम्रो जुन फरक छ त्यो फरक मतलाई बचाउने र अहिले जनतामा उत्साह चाहिँ के भएको छ भने यो मुलुकमा सबभन्दा ठुलो पार्टी एमाले र तेस्रो पार्टी माओवादी र यो दुईटा पार्टी मिलिसकेपछि अब संयुक्त वाम गठबन्धनलाई कसैले छुन पनि सक्दैन। त्यसकारण हामीले हार्नेलाई किन चाहिँ सपोर्ट गर्ने, जित्नेलाई गर्ने त्यो जो उत्साह
उमङ्ग हामी देख्छौँ र त्यसले गर्दाखेरि त्यो फरकलाई कायम राख्दै अझ प्लस हुन सक्छ भन्ने मेरो विश्वास छ। यो जनताको भरोसा पनि त्यही देख्छु म गाउँ गाउँमा पुगेँ र जनताको माझमा पुगेँ र उहाँहरूको उल्लास र जो उहाँहरूको फुर्तिलो चाहिँ बढी नै देख्छु। मैले यो तीनटा यो सायद तीनटा चुनावमा प्रत्यक्ष सहभागी हुन पाएँ मैले। तर यो बेलाको चुनावमा उत्साह जनतामा छ र त्यसको साथसाथमा अब नेपालमा अहिले ल्याएको वाम गठबन्धनले ल्याएका योजनाहरू, नीतिहरू, कार्यक्रमहरू र स्वाभाविक रूपमा जनताको दिलमा छोएको छ र त्यसले पनि अब जनतामा अलिकति उत्साह जाँगर चाहिँ आएको हो भन्ने म बुझ्छु र यसलाई हामीले कतिसम्म पुर्याउन सक्छौँ र आजबाट त फेरि हामीले प्रचार प्रसार गर्न पनि नपाइने स्थितिमा छ किनकि हामीलाई आयोगले त्यही मापदण्ड तोकिएको छ। त्यसैले अहिलेसम्ममा आउँदा मलाई लाग्छ अब जनतामा उत्साह जाँगर चाहिँ छ र त्यो देख्छु र आम पार्टी चाहिँ पङ्क्तिमा हाम्रो वामपन्थी पार्टी पङ्क्तिमा पनि त्यही उत्साह देख्छु म र त्यसले हामीलाई मलाई लाग्छ अब यो अस्तिको भने अब वैशाख 31 गतेको स्थानीय तहको चुनावको मतलाई कायम राख्दै त्यहाँ थप्न सकिन्छ भन्ने मेरो विश्वास छ। अब यो भनिरहँदा जस्तो गंगा बहादुर दोम बमजोज युद्ध लडेर आयो, चुनावी लडाई भर्खरै त्यो कसरत गर्दैछ र बीचमा तपाईका प्रतिस्पर्धीहरू बलिया छन् र उनीहरू चाहिँ कुनै पनि हत्कण्डा अपनाएर चुनाव आफ्नो पक्षमा पार्नुपर्छ भनेर चाहिँ लागिरहेका छन्। त्यो खालको तयारी अझै पनि उहाँहरू गर्दैछन् र बमजोजको त्यो उहाँहरूको चाहिँ त्यो खालको तयारीलाई रोक्ने के तयारी हुन सक्छ अर्थात् कसरी अगाडि बढ्न सक्छ भन्ने एक खालको मतदाताहरूको त्यो जिज्ञासा छ नि, कसरी मेट्नुहुन्छ तपाईँ यो कुरालाई मान्नुहुन्छ? उहाँहरू जुनै पनि हत्कण्डा अपनाएर पनि चुनाव जित्न चाहनुहुन्छ? तपाईँले हिजो मात्रै गर्नुभएको पत्रकार सम्मेलन, हिजो बेलुका भएका अन्य घटनाहरू, थप घटनाहरू, विविध परिदृश्यहरूलाई कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ एउटा उम्मेदवारको हैसियतमा? अब मलाई लाग्छ अहिले हामी जो संयुक्त वाम गठबन्धनको तर्फबाट साझा उम्मेदवारको रूपमा म त्यो निर्वाचन क्षेत्र 1 नम्बर निर्वाचन क्षेत्रमा लड्दैछु। म तपाईको एउटा कुरोमा सहमति हुन सक्दिनँ किनकि बमजोजभन्दा शक्तिशाली चाहिँ अरू हुन सक्दैन। दुईटा मानेमा यो अरू हुन सक्दैन किनभने मसँग दृष्टान्त धेरै छ। अब म हिजो तपाईले भन्नुभयो जस्तै म हिजो 10 वर्ष जनयुद्ध लड्दै आएको र त्यो जनयुद्ध किन लड्यो र जनआन्दोलन किन गर्यो र त्यो आन्दोलनहरूमा सहभागी किन गर्यो र रगत किन बगायो भन्ने विषयमा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौं र त्यसलाई व्यवस्थित ढंगले कार्यान्वयन गर्नका लागि आज चुनाव हुँदैछ र हिजो हामी यो परिवर्तनका निम्ति अधिकारका निम्ति लड्यौं, परिवर्तन गर्नका लागि सबै अधिकारका निम्ति लड्यौं र त्यो अधिकारको निम्ति लड्दै जाने क्रममा यो मुलुकमा धेरै हाम्रा नेपाली आमाका हुनहार छोराछोरीहरूले रगत बगाएको छ। अहिले पनि तपाईँ हाम्रो आफ्नै आँखा अगाडि छ। मुकेश कायस्थहरू अहिले पनि अचेत अवस्थामा छ। यो परिवर्तनका लागि लडेका हुनाले त्यस्तो भयो र परिवर्तन अहिले भएको छ र यो परिवर्तनको आन्दोलनमा चाहिँ लागेका र हामी लड्दै जाँदा अहिले मेरा प्रतिस्पर्धी साथीहरू कहाँ हुनुहुन्थ्यो? मैले धेरै कुरो भन्न यहाँ जरुर छ जस्तो लाग्दैन। उहाँहरू आफै बोलिराख्नु भएको छ, उहाँहरू आफै त्यसो गरिराख्नु भएको छ। मैले हिजो पत्रकार सम्मेलन गर्दाखेरि पनि भनेको थिएँ कि उहाँहरूको हरकत के हो त र उहाँहरूको स्वभाव शैली के हो त भन्दा उहाँहरूले जे गर्दै आउनु भएको थियो अहिले पनि त्यही हो। तर नेपाली जनताले त्यो रुच्दैन र रुझाउँदैन
र हामीले हिजो 10 वर्ष जनयुद्ध लड्दा सशस्त्र चाहिँ क्रान्ति गर्दा अब नेपालले थेक्न सक्दैन, जनताले यसलाई पचाउन सक्दैन। त्यसकारणले हामी शान्ति प्रक्रियामा आएका हौँ। शान्तिपूर्ण ढङ्गले नेपालको परिवर्तन गर्ने र नेपालको चाहिँ समृद्धितिर जानुपर्छ भनेर नै हामी अहिले जो चाहिँ प्रक्रियामा छौँ। त्यसै यो मसँग प्रतिस्पर्धा गरिराख्नु भएको साथीहरू र धेरै शक्तिशाली छ भन्ने विषयमा म मान्न सक्दिनँ। र किन सक्दिनँ भने उहाँहरूको स्वभाव शैली, उहाँहरूको आफ्नो व्यवहार त्यो कुनै चाहिँ किसिमको धाक धम्की रभाव छ भने यो लोकतन्त्रमा त्यो सुहाउँदैन र त्यसकारण त्यो त्यसो हिसाबले शक्तिशाली हुन सक्दैन। जनताको अभार माया र ममता, जनताको समर्थन छ भने त्यही शक्तिशाली हुन्छ। र त्यसकारण चाहिँ जनआधारको बलमा विश्वास गरिराख्नु हो। राजनीतिक पार्टीहरू र राजनीतिक क्याडरहरू, कार्यकर्ताहरू स्वाभाविक रूपमा जनसमर्थनबाट नै अगाडि बढ्ने हो र जनताको मन जितेर जाने हो, जनताको हृदय जित्ने हो। हृदय जितेर मात्रै ठुलो हुन्छ र जनताको चाहिँ टाउको फोड्ने, खुट्टा काट्ने र जनताको चाहिँ मैले हिजो बेलुका पनि सुने मोटरसाइकलहरूको जलाएको आदि इत्यादि कुरा सुने। तर यो दनझनको क्षति गरेर लोकतन्त्रलाई संस्थागत गर्न सक्दैन। त्यसकारणले यो शक्तिशाली हुनै सक्दैन र यो लोकतान्त्रिक चाहिँ संस्कारबाट होइन, अलोकतान्त्रिक संस्कारबाट शक्तिशाली भएको छ भने यो मुलुकमा 104 वर्ष राणा शासन सिद्धियो, 240 वर्ष राजतन्त्र सिद्धियो र यो चाहिँ 30 वर्ष पञ्चायती व्यवस्था सिद्धे र अब यो 2-4वटा चाहिँ साथीहरूको रभाव र दबाव र जुन खालको रभाव देखाइराखेको छ यो सिद्धिनका लागि धेरै छैन। अब मलाई लाग्छ अब यो पर्सिसम्ममा उहाँहरूको सिद्धिन्छ र 22 गतेबाट उहाँहरू स्वाभाविक रूपमा सिद्ध्याउँछ र यो वैधानिक हिसाबले नै उहाँहरू पछाडि परि नै सक्नु भएको छ। त्यसो भएको हुनाले त्यसको छटपटी होला र कृपया यो आवधिक निर्वाचन हो, 5 वर्ष कुर्नु पर्यो। तपाईहरुको बानी व्यवहार र स्वभावहरू सबै सच्याउनुस् र अर्कोचोटि हामी स्वच्छ प्रतिस्पर्धा गरौं र त्यहाँबाट मात्रै जनताको दिल र हृदय जितेर शक्तिशाली बलशाली हुने हो र कुनै चाहिँ टाउको फोडेर खुट्टा भाँचेर बलशाली हुन सक्दैन। जनताको हृदय जितेर मात्रै बलशाली हुन सक्छ। त्यस मानेमा उहाँहरू शक्तिशाली होइन, उहाँहरू कायर हो। अब तपाईले यसो भनिरहँदा आम मतदातामा एक प्रकारको तास त बढ्न सक्छ नि। यो अवस्थामा प्रशासनसँगको तपाईको समन्वय के छ र तपाईले आम मतदाताहरू जो चाहिँ तपाईलाई समर्थन गरिरहेका छन् उहाँहरूलाई कसरी विश्वस्त तुल्याउन सक्नुहुन्छ? तपाई निर्धक्कसँग मतदानमा सहभागी हुनुस् र मतदान गर्नुस् भन्नका लागि तपाईको चाहिँ उहाँहरूप्रतिको विश्वास कसरी दिलाउन सक्नुहुन्छ? मैले मेरो आदरणीय मतदाता दाजुभाइ दिदीबहिनी र सबैमा बुबाआमा सबैमा मैले एउटा अपिल गरि नै सकेको छु। अहिले उहाँहरूको जुन रबाब दबाब भनेको यो हारको मनस्थिति र हारको कायरताको पराकाष्ठ हो भन्ने नै लाग्छ। अब यो तरिकाले जाँदा मैले प्रशासनमा पनि भनेको छु, मैले भेटेको छु, उहाँहरूसँग नै मैले कुरा राखेको छु र यही तरिकाले जाने र यसरी नै जाने हो भने अब हामी त शान्ति प्रक्रियाबाट शान्ति चाहिँ प्रेमी र शान्ति र अमन चयन हुनुपर्छ भनेर त्यो मूल प्रिन्सिपललाई लिएर आएका छौं र उहाँहरू त्यस्तो नै गर्नुहुन्छ भने फेरि हामीले पनि त्यस्तो गर्दा यो मुलुकमा के हुन सक्छ? हामीले त्यही रभाव र त्यही स्वभावहरू प्रदर्शन गर्दै जाँदा जनताको नजरबाट कति गिरिन्छ त्यो पनि उहाँहरूलाई थाहा छ होला र थाहा भएन भने अब विचार गर्नुहोस् भनेर मैले बिहान मात्रै चाहिँ प्रशासनमा जानकारी गरेर त्यस्तो भएछ भने सम्पूर्ण चाहिँ दोष चाहिँ त्यसको अब्जस चाहिँ अब यो जिल्लाको प्रशासनले लिनुपर्ने हुन्छ, राज्यको संयन्त्रले लिनुपर्ने हुन्छ। हामी स्वच्छ प्रतिस्पर्धा गर्न चाहन्छौँ र गर्दा गर्दै पनि तपाईको चाहिँ अहिलेको जस्तो र बाटोमा रोकिराखेको मोटरसाइकलहरू जलाउने र बाटोमा ढुकेर चाहिँ यो गर्ने र बाहिरबाट अपरिचित मान्छेहरू ल्याएर अपरिचित गतिविधि चाहिँ गराउने भन्ने सवालमा चाहिँ बाहिरबाट ल्याउने जो
आगन्तुक भनौँ या पाहुनाहरू भनौँ या त्यसलाई के भनौँ र पाहुनाहरू ल्याएर एक दिन घरमा राख्न सकिन्छ र सदैव राख्न सक्दैन, किनकि काभ्रेको जनता, काभ्रेको मतदातालाई विश्वास नगरिकन बाहिरबाट जुन खालको अवञ्चित गतिविधि गर्नका लागि जो हायर गर्नुभएको छ यो दुःख लाग्दो छ र यसले हामीलाई हाम्रो काभ्रेको जनता र जनतालाई राम्रो सन्देश दिन सक्दैन। उहाँले कृपया सच्याउनु होला, भएन भने प्रशासन मार्फत उहाँलाई अपरिचित मान्छे र ल्याएर अवञ्चित गतिविधि गर्ने हो भने त्यसको कति गुणा ठुलो जनताले बुझिराखेको छ, जनता तातिने छ र त्यसको नेतृत्व हामीले गर्छौँ। जस्तो अब तपाईँ उठिरहनु भएको प्रतिनिधि सभा 1मा प्रतिनिधि सभा 1को क प्रदेशतर्फ कमा माओवादी केन्द्रका उम्मेदवार हुनुहुन्छ रतन ढकाल र 2मा नेकपा एमालेका उम्मेदवार चन्द्र लामा हुनुहुन्छ। यो बीचमा कता कता मतदाताहरूको बीचमा एउटा खालको अन्योलता छ र कतिपय अवस्थामा चाहिँ वामपन्थीहरूको एउटा मन मिलिसकेको छैन, माझिसकेको छैन र त्यो भएपछि त्यस्ता खालका चाहिँ तपाईले हिजो गर्नुभएको स्थानीय तहको निर्वाचन 70 को निर्वाचनलाई आकलन गरिरहँदा त्यो भन्दा फरक परिणाम आउँछ भनेर एक खालको अल्मल्याइ पनि रहेको देखिन्छ नि। के छ वामपन्थी बीचको एकताको मत चाहिँ कसरी आउने सम्भावना छ? कस्तो पाउनु भएको छ उहाँहरूको मन, उहाँहरूको उत्साह र दुई कार्यकर्ता बीचको सम्बन्ध कस्तो पाइराख्नु भएको छ? अब हाम्रो मूल कुरो त मुहानको कुरा भए, मुहान भनेको हाम्रो अहिलेको संयुक्त वामपन्थी गठबन्धनका विषयमा र दुईटा पार्टीको विषयमा हाम्रा आदरणीय अध्यक्ष द्वय कमरेड केबी ओली र कमरेड प्रचण्ड बाट नै हामीलाई एउटा दिशानिर्देश गरिसक्नु भएको छ। हामी आज चाहिँ चुनावी एलायन्सको कुरा मात्रै गरिराखेका छैनौँ, हामी एकताको संयोजन समिति नै गठन गरिसकेका छौँ। दुईटै अध्यक्ष संयोजन समितिको प्रमुख नेताहरू हुनुहुन्छ र उहाँहरूबाट नै हामीलाई दिशानिर्देश गरि नै सक्नुभएको छ र त्यसको साथसाथमा हामीले जिल्लामा र त्यसपछि गाउँपालिका नगरपालिकामा अनि प्रत्येक वडामा हाम्रो 135 वटा वडाहरू छन् र 135 वटै वडाहरूमा हामीले एकताको संयुक्त भेला गरि नै सकेका छौँ। खाली कुरो के हो भने हामीले दुईटा पार्टीले एउटै बनाएर एउटै फङ्सन मात्रै नबनाएको र अहिले त हामी त चाहिँ खुसी पनि लागिरहेछ मलाई, हामीले एउटै फङ्सन पनि बनाइसकेका छौँ। किन अहिले चुनाव परिचालन गर्नका लागि चुनाव परिचालन समितिको सदस्यहरू अथवा समितिमा चाहिँ एउटै परिचालन कमिटी बनाएका छौँ। अब यसैलाई हामीले आधार मान्ने हो भने अब सम्पूर्ण पार्टी पंक्तिका कार्यकर्ताहरू त खुसी नै छ र खुसी नै देख्छु म र हामी खुसी भइराखेका छ भनेपछि तल खुसी नहुने कुरै भएन। तर त्यो भन्दा धेरै गुणा ठुलो खुसी र उमङ्ग चाहिँ जनतामा छ र त्यसो भएको हुनाले अहिले जो लोकतान्त्रिक भनेका साथीहरूले एकले अर्कामा यो फुटाउनका लागि उहाँहरूले जुन खालको हरकत गरिराखेका छ, यतातिर चाहिँ एमालेका साथीहरूसँग माओवादीले त तिमीहरूले भोटै नहाल्ने भयो के गर्ने, अनि अर्कोतिर गएर एमालेका साथीहरूले के अरे माओवादीका साथीहरूलाई एमालेले भोटै नहाल्ने भयो के गर्ने भनेर जुन खालको अन्तर्विरोधपूर्ण कुरा र भ्रमपूर्ण कुराहरू उहाँहरूले गरिराख्नु भएको छ त्यो नक्कली कुरा छ र अहिले मैले सबै ठाउँमा भन्ने गरेको छु यो नक्कली कुरा हो र यो नक्कली कुरा हो, यो हुन सक्दैन। हामी पार्टी एक भइ नै सकेका छ र पार्टी एक हुन र दुईटा अध्यक्ष मिलेर घोषणा गर्न मात्रै बाँकी छ। अब यो कन्फ्युजन राखिराख्नु जरुर छैन र अब यसले मात्रै हाम्रो नेपालको दिशा निर्देश गर्न सक्छ र अहिले तपाईको बुझाइमा आम वामपन्थी नेता कार्यकर्ताहरू चाहिँ वामपन्थीका साझा उम्मेदवारहरूलाई मतदान गर्न आतुर छ। जस्तो अब बताइदिनुहोस् न, अब बमध्वजलाई चाहिँ मत किन त? बमध्वजलाई मत किन भने बमध्वज हिजो अधिकारको निम्ति लड्दै गए
र अधिकारको निम्ति लड्दै जाने क्रममा धेरै चाहिँ जनताको आस्थाका पुञ्ज अथवा म गाउँ गाउँ बस्ती बस्ती सबै घर घरमा पुगेको छु र मैले हिजो जो जनतामा कबुल गरेको थिएँ र अहिले त्यही कबुलको साथमा म आज चाहिँ जाँदैछु र त्यसमा हिजो अधिकारको निम्ति लड्यौँ, हामीले अधिकार सम्पन्न गर्यौँ। अधिकार भने चाहिँ मुलुकमा राजतन्त्र थिए, ढलिसकेका छ। मुलुकमा निरङ्कुश राजतन्त्र थिए, एकात्मक शासन थियो, सङ्घात्मक भए, समावेशी समानुपातिक धर्मनिरपेक्षदेखि लिएर सामाजिक न्याय सहितका आर्थिक समृद्धिको लागि आज समृद्धिको लागि लड्दैछ। भनेपछि त्यो अधिकार सम्पन्न गर्नका लागि अथवा त्यसलाई संस्थागत गर्नका लागि आज चुनावमा जाँदैछौँ। समृद्धि भनेको, आर्थिक समृद्धि भनेको जनताको आय स्तर उठाउने हो र त्यसमा गाउँमा बाटो घाटो, पुल पुलिसो सबै, कुवा धारा पँधेरो अनि मठ मन्दिर गुम्बा सबै निर्माण गर्ने हो। र त्यसपछि हिजो अधिकारको निम्ति लडेका थियौँ भने आज लड्ने चाहिँ जिम्मा चाहिँ के आयो भने गरिबीको विरुद्धमा लड्ने र गरिबीको विरुद्धमा लड्ने र त्यसलाई चाहिँ गरिबीको जो चाहिँ दबदबा छ त्यसलाई चाहिँ परास्त गर्दै जनतालाई उन्नत चाहिँ विकासशील अथवा उन्नत चाहिँ उसमा पुर्याउने नै अहिलेको समृद्धि हो। र त्यसो भएको हुनाले बमोजिमलाई मत नदिई र खुट्टा भाँच्ने भन्नेलाई मत दिन त स्वाभाविक हुँदैन। त्यस कारणले बमोजिमलाई मत दिनुको विकल्प छैन र जनताको हृदयमा बमोजिम बसिसकेका छ। त्यसमा चाहिँ बमोजिमलाई र अहिलेको चाहिँ वाम साझा उम्मेदवारहरूलाई चाहिँ मतदान गर्नका लागि जनता हात जोड्छन् र 21 गते कहिले आउँछ र 5 बजे 7 बजे कति बदला भन्ने जो आशामा उडिराख्नु भएको छ। त्यस कारणले बमोजिमलाई मत दिनुको तात्पर्य अब हुने विकास र समृद्धिका कुरामा चाहिँ जनता विश्वस्त छन् र त्यसो भएको हुनाले बमोजिमले। यो मिडिया मार्फत बताइदिनुहोस् न, बमोजिमको प्राथमिकतामा कस्ता कस्ता एजेन्डा छन् जुन डाँडापारीको तालढुङ्गादेखि कोसीपारीको चौरी देउरालीसम्म, अर्थात् खानीखोलादेखि चौरी देउरालीसम्म समेटियोस्, जहाँ महाभारत पनि हटाएको होस्, जहाँ पनौती, जहाँ धुलीखेल, नमोबुद्ध, त्यसै गरी रोसी, यी सबै भेगलाई समेट्ने, तिमाल, यी समग्र भेगलाई समेट्ने तपाईँका एजेन्डा के हुन् र के विषय चाहिँ तपाईँले लिएर जानुभएको छ आफ्ना मतदातासम्म जाँदाखेरि? अहिले मेरो निर्वाचन क्षेत्रमा परेका जुन गाउँपालिकाहरू नगरपालिकाहरू परेको छ, मलाई लाग्छ अब फरक फरक ढङ्गको, फरक फरक तरिकाको अथवा फरक फरक भूगोल र बस्तीको आधारमा फरक फरक आवश्यकहरू छ। मलाई कति टाइम पुग्छ मलाई थाहा छैन। खानेखोलादेखि के अरे मावरसम्मको एउटै समस्या छ। त्यहाँ सबभन्दा हाम्रो जिल्लाको सदरमुकामबाट चाहिँ धेरै टाढा छ र सदरमुकाम धुलीखेल र घरतीछापलाई जोड्नु छ, धुलीखेल र तालढुङ्गालाई जोड्नु छ, धुलीखेल र मिल्चीलाई जोड्नु छ, बनखोलाई जोड्नु छ र त्यहाँ सडक बाटोको आवश्यक छ र त्यो बाटोको आवश्यकतालाई पुरा गर्ने र हामीले बाटोहरू अहिले पनि तपाईँको चाहिँ सञ्चालन भइराखेको छ। त्यो बाटोहरूलाई हाम्रो धुलीखेलको सदरमुकामबाट सबै जोड दिने र त्यो पहिलो प्राथमिकता मेरो त्यहाँ हुन्छ। दोस्रो प्राथमिकता अहिले जो खानेपानीको अभाव छ, डाँडापारी पनि त्यतिकै खानेपानीको अभाव छ र यो खानेपानीहरूलाई पुर्याउने त्यो चाहिँ समस्या छ। अनि तेस्रोमा डाँडापारी शिक्षाको अभाव छ, त्यत्रो भेग छ, बस्ती छ, त्यहाँ एउटा पनि बहुमुखी क्याम्पस त्यहाँ स्थापना भएको छैन, डिग्रीसम्म पढाउन सक्ने स्थिति छैन। त्यसलाई त्यहाँ शिक्षाको व्यवस्थापन गर्नुपर्ने हुन्छ, गुणस्तरीय शिक्षा कसरी स्थापित गर्ने भन्ने विषयमा छ। र अर्को कुरा त्यहाँ स्वास्थ्यको समस्या छ र स्वास्थ्य पर्याप्त मात्रामा जनताको चाहिँ उसमा पुगिया छैन, पहुँचमा पुगिया छैन, त्यसलाई पुर्याउनु पर्ने छ। र अर्को त्यहाँ वन जङ्गल जडीबुटी सबै छ, त्यसलाई संरक्षण गर्नु छ। त्यसलाई प्राथमिकता राख्ने मेरो चाहिँ प्राथमिकतामा परेको छ। र दोस्रो, रोसीमा आइसकेपछि मूल कुरो बाटो नै हो।
र बाटो र त्यहाँ भएका बाटोहरूको स्तर उन्नति गर्ने नै हो र गर्नुपर्ने हुन्छ र त्यो प्राथमिकता मेरो पर्या छ। र अर्को त्यहाँ तपाईको खानेपानी समस्या नै छ र त्यहाँ प्रदूषण पनि भइराखेको छ। अब त्यसलाई हटाउनु छ र प्रदूषणहरू चाहिँ त्यहाँ सबै क्रसरहरूबाट त्यहाँ खोला नै तपाईको चाहिँ धमिलो बनाएको छ र त्यसलाई संल्याउनु पर्ने छ। अब यो कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा मेरो प्राथमिकतामा त्यो पर्छ नै र त्यहाँ भएका बाटाहरू को स्तर उन्नति गर्ने र त्यहाँ खानेपानीको ठूलो समस्या छ। रोसीमा पनि खानेपानीको ठूलो समस्या छ र त्यो छ र तिमालमा आउँदाखेरि खानेपानी नै प्रमुख हो। सबभन्दा प्रमुख तिमालमा खानेपानीको प्रमुख हो र त्यसपछि बाटोको चाहिँ समस्या छ र शिक्षाको समस्या छँदैछ र स्वास्थ्यको समस्या पनि छ। दाप्चामा आउँदा भएका बाटाहरूको स्तर उन्नति गर्ने नै हो र त्यो प्राथमिकतामा दाप्चामा पनि खानेपानीको समस्या छ र त्यसपछि पनौतीमा आउँदा अहिले भइराखेका बाटाहरूको स्तर उन्नति गर्ने र पनौतीमा त्यहाँ सबभन्दा के समस्या छ भने त्यहाँ प्राचीन खालका मन्दिरहरू छन् र त्यो विश्व सम्पदा सूचीमा परेको छैन र धेरै वर्ष भयो विश्व सम्पदा सूचीमा पुर्याउनु पर्छ भनेर प्रस्ताव मुभ गरेको धेरै वर्ष भयो त्यो पारित भएको छैन। त्यो पारित नभइसकेपछि विश्व सम्पदा सूचीमा नपरिसकेपछि अहिले त्यहाँको प्राचीन मन्दिरहरू र मठ मन्दिरहरू जो छ र त्यसलाई जीर्णोद्धार गर्नका लागि पुरातात्विक विभागले जिम्मा लिन सकिराखेका छैन, गरिराखेका छैन। त्यसको प्राथमिकतामा चाहिँ मेरो छ र त्यहाँ भएका बाटाहरू र खानेपानीको विषयमा अहिले एकीकृत खानेपानी काभ्रेको जुन चाहिँ उ छ त्यो धमाधम काम भइराखेको छ, त्यसलाई छिटोभन्दा छिटो पुर्याउने। र अर्को रह्यो तपाईको चाहिँ कोसीबारी सबभन्दा बाटोकै समस्या हो किनभने चाहिँ बर्खा लागिसकेपछि त्यहाँ सदरमुकामसँग सम्बन्ध विच्छेद भइराखेको छ। तपाईहरुलाई थाहा छ अप्रिय घटनाहरू त्यहाँ घटिराखेको हुन्छ। वर्षेनी चाहिँ अब अकालमा चाहिँ अब यो यातायातका कारणले दुर्घटनामा परेर हाम्रा त्यहाँका चाहिँ जनता मरिराखेको हामीलाई थाहा छ र त्यसलाई सुधार गर्नु छ र त्यसलाई स्तर उन्नति गरेर र हिउँद बर्खा सबै चाहिँ एक टाइमले एक नासले चाहिँ मोटर चल्ने र चलाउने सजिलोले जनताले यातायातको सुविधा उपभोग गर्न सक्ने बनाउने हो र त्यहाँ पिच गर्नुपर्ने आवश्यक छ, कालोपत्री गर्नुपर्ने आवश्यक छ। मेरो प्राथमिकता यो रहन्छ। तर मैले भुल्नै नसक्ने र मैले सबभन्दा पहिला गर्नुपर्ने कुरा चाहिँ म के देख्छु भने म अहिले यो चाहिँ मिल्चैदेखि नागरिकगढजेसम्म चुनाव अभियानमा लागे र त्यहाँ चाहिँ मैले बास चाहिँ राम्रो पाउन सकेन। किनभने घर छैन, सबै टहरमा छ। सबै नेपाली र मेरो निर्वाचन क्षेत्रमा भएका आमा बुबा दाजुभाइहरू सबै टहरमा सुत्नुहुन्छ, अहिले पनि टहरमा छ। भूकम्पले थिलो भएको छ, उहाँहरूको चाहिँ एउटा पनि घर बनाउन सकिराखेका छैन भनेपछि उहाँहरूलाई मेरो सबभन्दा प्राथमिकता टहराबाट घरमा ल्याउने र घरमा ल्याइसकेपछि कम्तीमा उहाँहरूको चाहिँ यो चिसोबाट बचाउने, बर्खामा चाहिँ तपाईको पानीबाट बचाउने र मेरो प्राथमिकता यो रहन्छ। सबभन्दा पहिला मेरो प्राथमिकता यो रहन्छ र त्यसपछि मैले भनेका कुराहरूमा रहन्छ। अब रह्यो तपाईको यहाँ त्यो सबभन्दा ठुलो समस्या चाहिँ मलाई के लाग्छ भने अहिले नेपाली युवा युवतीहरू चाहिँ दैनिक नेपालकै स्थिति हेर्ने हो भने 1500 देखि 2000 चाहिँ नेपाली युवा युवतीहरू अब यो चाहिँ अरबको खाडीमा जानका लागि एयरपोर्टमा हाम्रो नेपालको एयरपोर्टमा लाम लागेको म देख्छु र पाउँछु।
अब त्यसको साथसाथमा फेरि अब 15 देखि 20 जनासम्मको दैनिक अब लासका बाक्साहरू आइराखेको देख्छु। यो स्वाभाविक रूपमा हाम्रो गरिबीले गर्दा यस्तो भएको, आफ्नो रोजीरोटी गर्नका लागि यो विदेशिनु पर्ने, अरबको खाडीमा जानुपर्ने भएको हुनाले यो समस्याहरू मेरो प्राथमिकतामा पर्छ र यो पर्नुपर्छ र युवाहरूलाई स्वरोजगार निर्माण गर्नै पर्ने हुन्छ, सृजना गर्नै पर्ने हुन्छ र त्यो गर्नका लागि अब मेरो भागमा समृद्धि भन्दा, विकास निर्माण भन्दा, रोजगारी सिर्जना गर्ने भन्दा अरू मेरो चाहिँ उद्देश्य हुने छैन। जस्तो यहाँले चाहिँ विभिन्न मिडिया मार्फत सार्वजनिक गर्नुभएको थियो पनौतीलाई विशेष आर्थिक क्षेत्र बनाउने, नवबुद्ध, धुलीखेल लगायतका, तेमाल लगायतका क्षेत्रलाई पैदल पद मार्गको निर्माण गर्ने, त्यसै गरी धुलीखेलमा हवाई पर्यटनको लागि चाहिँ एउटा एयरपोर्टको, माउन्टेन फ्लाइटको एयरपोर्टको तपाईँहरूको संयुक्त अवधारणा पनि रहेछ होइन। यो लगायत अन्य विषयवस्तुहरू जसरी महाभारतलाई पनि एउटा चाहिँ पर्यटन गन्तव्यको रूपमा विकास गर्ने यी एजेन्डाहरू छन्। अब यो सबै एजेन्डाहरू छन् तपाईँले भनेका जस्तो स्थानीय स्तरका भौगोलिक अवस्थाका विकास निर्माणका आवश्यकताहरू र त्यहाँका सम्भावनाहरू पनि देखिन्छ, तर कुरा चाहिँ गरिरहन्छन् उम्मेदवारहरू, नेताहरू, तर कार्यान्वयन हुँदैनन्। चुनाव जितिसकेपछि ती कुराहरू चाहिँ बिर्सिन्छन् भन्ने गुनासो विगतमा पनि पाइन्छ नि। के छ तपाईँको प्रतिबद्धता चाहिँ कतिको बलियो छ र तपाईँ भोलि जितेर गएपछि यो पुरा गर्ने कुरामा कतिको तपाईँको यो जनतालाई कसरी विश्वस्त बनाउनुहुन्छ? म हाम्रो नेपाली र हाम्रो काभ्रेका आम जनपङ्क्तिमा, जनतामा त्यो कन्फ्युजन छ जस्तो मलाई लाग्दैन। कम्युनिस्ट पार्टीहरू बोल्ने गर्छ र गर्ने कुरा मात्रै बोल्छ। उसले बोल्दैन र नबोलिसकेपछि गर्दैन, तर उसले बोल्छ र बोलेको कुरो पूरा गर्छ। तपाईँलाई थाहा छ कम्युनिस्ट पार्टीले मात्रै नेपालमा विकासको मुहार खुलाएको छ। तपाईँलाई लाग्न सक्छ 51 सालमा मनमोहन अधिकारीदेखि लिएर र अस्ति प्रचण्डसम्म आउँदा गरेका कामको दृष्टान्तहरू हामीसँग छ र जनताको अहिले पनि दिलमा छ र हामीले भनेका छौँ र जनताको चाहिँ आय स्तर उठाउने कसरी, जनताको चाहिँ जीवन स्तर उठाउने कसरी, अनि जनताले सुख सुविधाको उपभोग कसरी गराउन सक्छ भन्ने विषयमा हामीले राम्रै तरिकाले हेरेका छौँ र गर्नेछौँ। र तपाईँले भन्नुभएको जस्तै अहिले हाम्रो जिल्लामा जो मेरो निर्वाचन क्षेत्रमा चाहिँ विश्व सम्पदा सूचीमा परेको नमबुद्ध जो पर्यटकीय हिसाबले पनि तपाईको आकर्षित छ र त्यो पनि मेरो निर्वाचन क्षेत्रभित्र परेको छ र अहिले तिमीहरूलाई एउटा चाहिँ पर्यटनीय क्षेत्र बनाउने भन्ने जो हाम्रो चाहिँ एउटा साझा उद्देश्य पनि राखेका छौं। हामीले त्यो चाहिँ लिखित पनि गरिसकेका छौं। महाभारतलाई एउटा खालको पर्यटकीय चाहिँ बनाउने र त्यसमा चाहिँ भ्यू टावरहरू बनाउने जो चाहिँ ताराखसीको लेकमा त्यो जंगलभित्र र कसरी चाहिँ एडजस्ट गर्ने भन्ने विषयमा हामीले राखेका छौं। र अहिले हामीले रोजगार सिर्जना गर्ने भन्ने विषयमा चाहिँ हाम्रो घोषणा पत्रमा 5 वर्षभित्र 20,000 मेगावाट विद्युत चाहिँ को लक्ष्य राखेको छ। त्यो 20,000 भित्र चाहिँ हाम्रो काभ्रेमा अहिले देखिन आएको चाहिँ 565 मेगावाट सुनकोशीमा निकाल्ने भन्ने छ हाम्रो सुनकोशी थर्ड। त्यो चाहिँ हाम्रो साझा प्रतिबद्धता छ र त्यहाँ हामीले त्यो चाहिँ विद्युत निकाल्न सक्यौं र त्यहाँ चाहिँ त्यो स्तरको चाहिँ उठाउन सक्यौं भने हामीले रोजगारी त्यही सिर्जना गर्न सक्छौं र पर्यटकीय हिसाबले पनि हामी त्यो गर्न सक्छौं। तपाईले राख्नु भएको कुरा नै सही हो। हामीले साझा प्रतिबद्धता जनाएका छौं र यो कुराहरूलाई गर्नका लागि हाम्रो निर्वाचित भइसकेपछि हाम्रो काभ्रेको 6 जना चाहिँ संसदहरू हुन्छ। चाहिँ प्रतिनिधि प्रदेश सभामा 2 जना, प्रतिनिधि सभामा प्रदेश सभामा 4 जना, प्रतिनिधि सभामा 2 जना। अब हाम्रो चाहिँ साझा प्रतिबद्धता यही छ र यही हिसाबले हामी अगाडि बढ्ने हो। तर जहाँसम्म कम्युनिस्टहरूले बोलिसकेपछि गर्ने हुन्छ। किनकि मनमोहन अधिकारीदेखि आफ्नै गाउँ आफै बनाउँदेखि र चाहिँ घर घरमा चाहिँ सहकारी, गाउँ गाउँमा सहकारी र घर घरमा रोजगारी
र चाहिँ त्यसको साथसाथमा आफ्नै गाउँ आफै बनाऊ अनि त्योदेखि लिएर अब वृद्ध भत्ताहरू बढाउनेदेखि लिएर अहिले तपाईँको चाहिँ 2000 लिइराखेको छ। अब हामी निर्वाचित भएर गइसकेपछि जुन सरकारले बनाएको नीति तथा कार्यक्रममा 5000 पुर्याउने त्यो प्रतिबद्धता आइ नै सकेको छ र चाहिँ अस्तिसम्म प्रचण्डको नेतृत्वसम्म आउँदा त्यहाँ चाहिँ हिजो प्रचण्डको नेतृत्वमा बनाउँदा चाहिँ गाउँ गाउँमा लिएका ऋणहरू मिना गरेको छ, कृषि ऋणहरू मिना गरेको छ, 30,000 सम्मको मिना गरेको छ। त्यो कम्युनिस्ट चाहिँ सरकारले मात्रै गर्यो र दोस्रो प्रचण्डको सरकार बनाउँदा तपाईँ हामीलाई थाहा छ हैन, यो मुलुकमा 18 घण्टा लोड सेडिङ भएको अहिले 18 सेकेन्ड पनि छैन र तपाईँहरूलाई पनि चाहिँ सजिलै भएको होला यो चाहिँ स्टुडियो चलाउन, रेडियो चलाउनका लागि चाहिँ सजिलै भएको होला भन्ने लाग्छ। सबैले यस्तै तरिकाले उपयोग सुरु गरेको छ। त्यसमा एउटा स्लोगन छ, उहाँले दिनुभएको छ, नारा दिनुभएको छ र वास्तविकतामा आधारित छ, यो नेपालको पानी जनताको लगानी। यो नारा र यो एजेन्डा लिएर आएको छ उज्यालो नेपाल र उज्यालो नेपाल बनाउने र उज्यालो नेपाल बत्ती बालेर मात्रै उज्यालो हुन्छ त त्यसको जीवन स्तर उज्यालो भएन भने त बत्ती बालेर मात्रै उज्यालो त हुँदैन। त्यस कारणले यो कम्युनिस्टहरूले मात्रै यो गर्न सक्छ भन्ने हाम्रो विश्वास छ। जनताले पनि त्यही विश्वास लिएको छ। अहिले त्यसैको आधारमा हामी अगाडि चाहिँ बढ्दैछौँ र त्यस कारणले हाम्रो विजय सुनिश्चित छ। हजुर, हामी प्राइम एफएम 104.5 मेगाहर्जमा छौँ र वामपन्थीका साझा उम्मेदवार प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेदवार ढुङ्गाबहादुर दुङसँग छौँ। अन्तमा तपाईँका मतदाताहरूलाई विभिन्न 4.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ तपाईँ यति बेला। हामी एउटा विशेष प्रस्तुतिमा छौँ। आज यतिखेर नेपालमा पहिलो पटक प्रतिनिधि सभा र प्रदेश सभा संघीय प्रदेशको निर्माणसँगै प्रदेश सभा र प्रतिनिधि सभाको पहिलो पटक निर्वाचन हुँदैछ। यो ऐतिहासिक घडीको आज 12 बजेबाट मौन अवधि सुरु हुँदैछ र त्यही सन्दर्भमा त्योभन्दा अगाडिको चुनावी तयारी र अहिलेसम्मको अवस्था र भोलिका दिनमा चुनावमा के छ त आफ्नो विषयवस्तुहरू र मतदाताको बीचमा पुग्दा कस्तो पाइयो त, यिनै विषयहरूसँग रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो बीचमा यतिखेर हुनुहुन्छ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 प्रदेश सभा ख अन्तर्गतका वाम गठबन्धनका साझा उम्मेदवार लक्ष्मण नम्सा। लक्ष्मणजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के छ पछिल्लो अवस्थालाई कसरी बुझिराख्नु भएको छ? के छ तपाईँ आम मतदाताकोमा पुगिसक्नुभयो, घर दैलोमा पुग्नुभयो, आशिष लिनुभयो, उहाँहरूसँग भेटेर मत माग्नुभयो, कस्तो प्रतिक्रिया पाउनु भएको छ? होइन, पक्कै पनि काभ्रेली जनताले, मेरो निर्वाचन क्षेत्रका जनताले अपार माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ, स्वागत गर्नुभएको छ, बधाई र शुभकामना दिइरहनु भएको छ र एउटा उत्साहजनक उपस्थिति, उत्साहजनक ढङ्गले एउटा बधाई र शुभकामना दिइरहनु भएको छ। यो अवधि जस्तो तपाईँले आफ्नो उम्मेदवारी मनोनयन गर्नुभयो र त्यस पछाडि आजको मितिसम्म तपाईँका मतदातासम्म पुग्दाखेरि कस्तो उत्साह पाउनु भएको छ उहाँहरूको? जस्तो विशेष गरी अहिले वाम गठबन्धनको कुरा पनि छ, यो अवस्था चाहिँ कसरी? प्रतिनिधि सभा 2 क का जनताले बहुत उत्साहपूर्वक, बहुत चासोपूर्वक, बहुत उत्सुकता देखाउँदै यो निर्वाचनमा मत हाल्न व्यग्र प्रतीक्षामा हुनुहुन्छ र उहाँहरूले भनिरहनु भएको छ कि वामपन्थी एकताले गर्दा बलियो र स्थिर सरकार बन्नेछ। त्यो स्थिर सरकारले आम नेपाली जनताको समृद्धिको सपना जुन हामीले संकल्प गरेका छौँ, जुन हामीले प्रस्ताव गरेका छौँ, जुन जनताको बीचमा हाम्रा एजेन्डाहरू लिएर गएका छौँ, त्यसको कारणले सरकार चलाउँदा सत्तामा थोरै समय बस्दा पनि जनताका प्रगतिशील रूपान्तरणका महत्त्वपूर्ण कामहरू थालनी गरेका थिए। अब यो वामपन्थीहरूको एकताबद्ध भएको सरकारले संविधानको कार्यान्वयन पनि गर्नेछ। संविधानको कार्यान्वयन सँगसँगै नेपाली जनताको आमूल आर्थिक रूपान्तरणको समृद्धिको जुन सपना नेपाली जनताले हामीले संकल्प गरेका छौँ, देखेका छौँ, त्यो कुरा पुरा हुनेछ भन्ने कुरा एउटा विश्वास जनतालाई भएको छ। त्यसकारणले गर्दाखेरि पनि जनतामा उत्साह छ। उनीहरूलाई सिँचाइ गर्ने कुराको आरम्भ त्यो कानुनी हिसाबले, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले राष्ट्रिय लगानी मात्र होइन, अन्तर्राष्ट्रिय लगानीको पनि आवश्यकता छ। त्यसको पहल कदमी, त्यसको नेतृत्व र अगुवाई गर्ने कुरा मैले गरेको छु। अर्को सँगसँगै धुलिखेललाई अझ वातावरणीय हिसाबले जोगाउने, अझै धुलिखेललाई पर्यटकको गन्तव्य बनाउने, आन्तरिक र बाह्य पर्यटकको गन्तव्य बनाउने, पलाञ्चोक भगवती थानलाई त्यस्तै बनाउने
आन्तरिक र बाह्य पर्यटकको आकर्षण गर्ने, जसरी मनोकामना मन्दिरमा आज नेपाली मात्र होइन धेरै भारतीयहरू पनि त्यहाँ एउटा टुरिस्टको रूपमा आउँछन्। फलाञ्चोक भगवतीलाई हामी सांस्कृतिक पर्यटनको रूपमा, धुलीखेललाई पनि सांस्कृतिक पर्यटनको रूपमा जोड्न सकिन्छ, फलाञ्चोक भगवतीलाई पनि हामी सांस्कृतिक पर्यटनको रूपमा जोड्न सक्छौँ र नगरकोटदेखि सुलीकोटसम्म पनि एउटा पर्यटकीय पद बनाएर हामी त्यहाँ पर्यटकलाई भित्राउन सक्छौँ। जसरी धुलीखेलका डाँडाबाट हिमाल देखिन्छ, नगरकोटका डाँडा हिमाल देखिन्छ भने सुलीकोटको डाँडाबाट हिमाल देखिन्छ, भुम्लुका डाँडाहरूबाट हिमाल देखिन्छ, भुम्लुको जङ्गल त्यसलाई पनि हामी पर्यटकीय स्थलमा विकास गर्न सक्छौँ। मैले भने पर्यटकको सम्मानको कुरा गर्नुहुन्छ भने धुलीखेलमा छ, पलाञ्चोकमा छ, दोलालघाटमा छ, भुम्लुको डाँडोमा छ, सुलीकोटको डाँडोमा छ। यति 4वटा महत्त्वपूर्ण डाँडाहरूमा पर्यटकीय आकर्षणका केन्द्रहरू हामी निर्माण गर्न सक्छौँ। पाँचखाल र मण्डनलाई कृषि उत्पादनको एउटा केन्द्र बनाउन सक्छौँ, अनुसन्धानको केन्द्र बनाउन सक्छौँ। ती 2टा कुरा। तेस्रो कुरा, वामपन्थी गठबन्धनले 10 वर्षभित्रमा 15,000 मेगावाट बत्ती निकाल्ने भनेको छ, ऊर्जा निकाल्ने भनेको छ। त्यो ऊर्जा निकाल्न इन्द्रावती खोलो र सुनकोशी खोलोलाई हामीले ऊर्जाको निकाल्नका लागि त्यो राष्ट्रिय एउटा लगानीको आवश्यकता पर्छ। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय लगानीको आवश्यकता पर्छ। त्यसको पहल कदमीले त्यो ऊर्जा निकाल्ने जुन वामपन्थीहरूको घोषणापत्रमा छ, त्यसको एउटा इकाइ, एउटा केही न केही इकाइ 100 युनिट होला, 200 युनिट होला, 500 युनिट होला, त्यो बत्ती उत्पादन गर्ने, ऊर्जा उत्पादन गर्ने सम्भावना मेरो निर्वाचन क्षेत्रमा छ। यो दीर्घकालीन कुरा भयो। अल्पकालीन कुरा मैले अहिले भने खानेपानी पुर्याउने कुरा, सामान्य सिँचाइको कुरा, बाटोघाटोको स्तर उन्नति गर्ने कुरा। निर्वाचन क्षेत्रभित्रमा धेरै हाम्रा डाँडाकाँडाहरूमा कच्ची भए पनि बाटा छ, तर ती बाटोहरूलाई कम्तीमा नाली खन्ने, त्यो बाटोलाई स्तर उन्नति गर्ने, हिउँदमा मात्र होइन बर्खामा पनि गाडी चल्ने बनाउने, यति कुरा गर्न सकियो भने र भुम्लुभित्र गाउँपालिका चाहे त्यो चौबास, सिमतली, बेक्सिमले, सल्ले, कोलाती यी गाउँहरूका विशेषताहरू फरक छन्। त्यहाँ जडीबुटीको सम्भावना पनि छ। हामी कतिपय डाँडाहरूमा कागती फलाउन सक्छौँ, कतिपय हामी समथर भागमा लिच्चीहरू फलाउन सक्छौँ। त्यस्ता पकेट क्षेत्रको निर्धारण गरिनेछ र त्यहाँ पनि उत्पादनमा जोड दिइनेछ। त्यसका लागि विशेष कार्यक्रम, विशेष योजनाहरू प्रस्ताव गर्ने मैले जनताको बीचमा प्रतिबद्धता जाहेर गरेको छु। ऊर्जा, पर्यटन, कृषि यी 3टा कुरामा मेरो समग्र मुलुकको पनि छ र मेरो निर्वाचन क्षेत्रमा यो सम्भावना छ। यो सम्भावनाको अगाडि बढाइने छ एउटा। दोस्रो कुरा तपाईँलाई म भनौँ, हामी भ्रष्टाचार गर्दैन र भ्रष्टाचार गर्ने पार्टीको कार्यकर्ता, गठबन्धनको कार्यकर्ता र समाजका कुनै पनि नागरिकलाई भ्रष्टाचार गर्ने अभियानमा संलग्न कसैलाई पनि हामी कारबाही गर्छौँ हाम्रो तहबाट। र सुशासनको कुरा गर्छौँ, सामाजिक न्यायको कुरा गर्छौँ। सामाजिक न्याय भन्दै गर्दाखेरि कुनै पनि जनता, तपाईँको खेतमा हलो जोतिरहेको किसान होस्, गाडी चलाउने, ट्र्याक्टर चलाउने ड्राइभर होस्, तपाईँको घाँस काट्ने, सोतर काट्ने हाम्रै आमा भाउजूहरू कोही हुन्, सबैको न्यायको, दलित होस्, जनजाति होस्, आदिवासी होस्, हाम्रो निर्वाचन क्षेत्रमा कुरा गर्छु, माझी छन्, पहरी छन्, विकहरू, विश्वकर्माहरू छन्, विभिन्न जाति, दनुवार जातिका मान्छेहरूको बसोबास व्यापक छ। विभिन्न जाति, भाषा, धर्मको मान्छेहरू हाम्रो निर्वाचन क्षेत्र छ। उनीहरू सबैलाई सामाजिक न्यायको कुरा गरिनेछ, समानुपातिक विकासको कुरा गरिनेछ। यो सबै चिज गर्नका लागि सम्भव छ, त्यो हामीले गर्नेछौँ भन्ने कुरा मैले प्रतिबद्धता जाहेर गरेको छु। यही कामको अगुवाई गर्नु, हिजो अलि पछाडि बसेर, नेतृत्वको अगाडि होइन कि पछाडि बसेर जनताहरूको बीचमा काम गरिएको थियो भने अहिले जनप्रतिनिधिको हिसाबले काम गर्ने प्रतिबद्धता जाहेर गरेको छु। र यो कामको अभियान प्रदेशमा जितिसके पछाडि मैले अहिले भने राजधानी बनाउने कुरा, विकास निर्माणको अल्पकालीन र दीर्घकालीन योजनाका कुरा र सँगसँगै विदेश पलायन भएका हजारौं युवाहरूलाई कसरी आकर्षण गर्न सकिन्छ। अहिले मैले भने नि अल्पकालीन र दीर्घकालीन यी कामहरूको हामीले थालनी गर्ने बित्तिकै हामी हजारौं युवाहरूलाई विदेश जानबाट रोक्छौँ। हाम्रो निर्वाचन यहाँले यो सबै कुराहरूलाई समेट्नुभयो। धेरै तरिकाले काभ्रेले जनता अर्थात् काभ्रे पनि समृद्ध बन्छ र यसले मुलुकलाई पनि एउटा टेवा पुर्याउँछ भन्ने तपाईँको आशय देखियो। विशेष गरी यो चुनावी एजेन्डा चाहिँ राजनीतिक दलहरूले र उसका प्रतिनिधिहरूले लिएर आउँछन् र चुनाव पछाडि यो सबै कुरालाई बिर्सिएर आफ्नो व्यक्तिगत स्वार्थतर्फ राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू लाग्छन् र आसेपासेले नै मौका पाउँछन् भन्ने आम गुनासो छन्। यो विषयमा लक्ष्मण लम्सालको मत चाहिँ के रहन्छ? होइन, तपाईँले भनेको कुरालाई म धेरै विमति राख्दिनँ। आजसम्मको राजनीतिले हामीलाई यो कुरा देखाएको पनि छ। यसबाट म होइन भनेर तपाईँले सब पन्छिन सक्दिनँ।
हाम्रा राजनीतिक पार्टी, हाम्रा दल, हाम्रा नेताहरू, तिनका वरिपरिका मान्छेहरूले आजसम्म, म 46 साल अगाडिको राजनीतिको कुरा गर्दिनँ, पञ्चायत अगाडि हिजोको राणा शासन यो 46 पछाडि तपाईँले हामीले हेर्ने हो भने 46 देखि 74 मा आउँदाखेरि विभिन्न सरकारहरू अस्थिर बने। नेपाली कांग्रेस जसले 2 पल्ट बहुमतको सरकार प्राप्त गर्यो र वामपन्थीहरूले बहुमतको सरकारै प्राप्त गरेका छन्। ठूलो दल भयो, पहिलो पार्टी बने, 9 महिना 18 महिना सरकार पनि चलाएका छन्। एमालेकै पनि धेरै सरकार बन्यो, माओवादीको पनि सरकार बन्यो। हो, यो राजनीतिक अस्थिरताले गर्दा राजनीतिक पार्टी, तिनका नेताहरू र तिनका वरिपरिका मान्छेहरूले अस्थिरताको फाइदा उठाए। यो कुरा सत्य हो, यसबाट हामी टाढा जान। म जनतालाई, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी निराशावादी भएर, हामी हिजोको कुराको आलोचना मात्र गरेर वा कुण्ठा पालेर मात्र हाम्रो समृद्धिको सपना पूरा हुँदैन। हिजोबाट शिक्षा लिने हो। हिजो जे भयो अग्रजहरूले केही न केही गर्नुभएको छ। हामीले गणतन्त्र ल्यायौं, राजतन्त्र फाल्यौं, अब व्यवस्था ल्यायौं, संविधान पनि ल्यायौं। संविधानको महत्त्वपूर्ण विषय अन्तर्गतको स्थानीय चुनाव सकियो र प्रदेश र केन्द्रको चुनाव हुँदैछ। अहिले अब 2 दिन बाँकी छ। यो निर्वाचनबाट हाम्रो कामै भनेको अब जनताको जीवनमा बदल्ने हो। त्यो जीवन बदल्ने कसरी हो भने त्यो संविधान जनताको लागि हुनु पर्यो, त्यो विकास निर्माण जनताको लागि हुनु पर्यो। अब 5 वर्षमा अत्याधिक चुनाव हुने भइसके पछाडि हामीले बोलेका, हामीले कमिटमेन्ट गरेका, हामीले अगाडि सारेका एजेन्डाहरू अब 5 वर्षमा कति पूरा भयो कि भएन भनेर ग्राफमा हामी जनतालाई पारदर्शी ढङ्गले देखाउँछौँ। त्यसपछि अर्को 5 वर्ष पछाडि हामीले काम गर्न सकेन, हामीले त्यो कुरा बोक्न सकेन, नेतृत्व गर्न सकेन भने स्वत अर्को मान्छेले स्पेस लिन्छ र लिनुपर्छ। राजनीतिमा जुन ढङ्गको संस्कार, जुन एउटा भरोसा देखिएको छैन, अब राजनीतिक त्यो ढङ्गले हो। राजनीतिक अब रूपान्तरण हुँदैछ, राजनीतिक अब बदलिँदैछ। अब राजनीतिक एजेन्डा भनेको जनताको समृद्धिको एजेन्डा हो, सबैलाई धनी बनाउने एजेन्डा हो, सबैलाई गरी खाने एजेन्डा हो, सबैको मानवाधिकारको ग्यारेन्टी गर्ने हो, भ्रष्टाचारको अन्त्य गर्ने हो, यिनै कुराहरू, सामाजिक न्यायको कुरा गर्ने हो। यो कुराहरू अबको चरणमा राजनीतिक संक्रमण समाप्तको दिशातिर जाँदैछ। अब भनेको हाम्रो संक्रमण भनेको आर्थिक विकासको संक्रमण हो। जबसम्म हामी आर्थिक रूपमा जनतालाई आत्मनिर्भर बनाउन सक्दैनौँ, तब 1000 मेगावाट बत्ती बनाएर, ऊर्जा बनाएर भारतलाई हामीले बेच्न सक्यौं भने भारतको प्रधानमन्त्री नेपालमा भ्रमणमा आउँछन्। मैले यो अर्थ तपाईलाई संकेत किन गर्न खोजेको भने हाम्रो राष्ट्रियता त्यहाँनिर जोडिएको छ, हाम्रो परिवर्तन त्यहाँनिर जोडिएको छ, हाम्रो जीवन बदल्ने कुरा त्यहाँनिर जोडिएको छ। भारतको प्रधानमन्त्रीले बोलाउने बित्तिकै हतार होइन, भारतको प्रधानमन्त्री नेपालमा नयाँ प्रधानमन्त्री हुने बित्तिकै भिजिटको लागि अपिल गर्छ। त्यसो भएको हुनाले यी सबै चिज हामीले बुझिसकेका छौँ। त्यसो भएको हुनाले हाम्रो ऊर्जालाई, हाम्रो पर्यटनलाई, हाम्रो कृषिलाई, यी चिजहरूलाई हामीले अब हिजो भएन, सत्य हो, गर्न सकिएन, सत्य हो, अब गर्न सकिन्छ। अब स्थिरताको बाटोमा छ। त्यसको अभियानको नेतृत्व गर्न सक्ने मान्छे भनेको वामपन्थीहरू, हामी हो र मेरो निर्वाचन क्षेत्रमा म हो। त्यसो भएको हुनाले पनि आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो पालि वामपन्थीहरूलाई र यो निर्वाचन क्षेत्रमा मलाई मत दिनुहुनेछ, त्यो विश्वास मलाई छ। भन्नुभयो जस्तो वामपन्थीमा त्यो शक्ति छ र वामपन्थीहरू अहिले एकजुट भएका छन् भनेको छ। तर यहाँनिर त कस्तो खालको प्रश्न पनि उठिरहेको छ भने वामपन्थी बीचमा एउटा खालको मिश्रण भयो, अर्थात् एउटा चाहिँ उनीहरूको बीचमा आन्तरिक सहमति चाहिँ भयो। तर त्यही वामपन्थीका अन्य शक्तिहरूले जहाँ फरक विचार छ हैन, ती ठाउँहरूमा चाहिँ अन्तर्घात हुन सक्छ र उनीहरूको चाहिँ बचेकुचेका, बाहिरिएका, उछिटिएका मतहरूबाट अर्को शक्ति चाहिँ विजयी हुन सक्छ। उनीहरूको बीचमा मन मिलिसकेको अवस्था छैन, मन माझिसकेको अवस्था छैन भन्ने खालको एक खाले त्यो खालको बजार चर्चा पनि चलिरहेको छ। म सबैभन्दा पहिला तपाईँ मार्फत, तपाईँको रेडियो मार्फत म आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू के अनुरोध गर्न चाहन्छु भने मैले अहिले पनि भने यो हाम्रो एकता भनेको कुनै मान्छेलाई प्रधानमन्त्री, मन्त्री या सांसदको लोगो लाउन बनेको एकता होइन। माओवादी र एमालेहरूको हिजो कम सङ्घर्ष थिएन? थियो नि त, ठुलो लडाईँ थियो, सङ्घर्ष थियो, वैचारिक हिसाबले कतिपय कुरा मतभेदहरू थिए। तर आज हिजो जनयुद्धको त्यत्रो धङधगी बढाएको माओवादी, एमाले एउटा क्रान्तिकारी पार्टी जो
एउटा संसदीय पोलिटिक्सको एउटा मेन स्ट्रिमबाट चाहिँ एउटा प्रजातन्त्रको लामो अभ्यास गरेर आएको पार्टीको बीचको एकता भएको छ। एकता यस अर्थमा भएको छ, अब नेपाली जनताको समृद्धि जबसम्म हामी राजनीतिक स्थिरता दिन सक्दैनौँ, स्थिर सरकार दिन सक्दैनौँ, तबसम्म रहेनछ भन्ने कुराको निष्कर्ष पुगे। देश बनाउने कुरा छ, यो देश बदल्ने कुरा छ। हामीले गणतन्त्र ल्याएर मात्र पुग्छ? गणतन्त्र हाम्रो जीवन पद्धतिसँग जोडिनु परेन? संविधान ल्याएर पुग्छ? हाम्रो जीवनसँग जोडिनु परेन? होला, हिजो माओवादीका साथीहरूले, एमालेका साथीहरूले हामी बीचमा केही मनमुटाव पनि भयो। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो रेडियो मार्फत सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यसपालि माओवादीले यसो गर्यो, एमालेले यसो गर्यो भनेर होइन। नेपालमा 6 सालमा कम्युनिस्ट पार्टी खोल्दा 6 जना कम्युनिस्ट पार्टीका मान्छे थिए। आज 74 सालमा आउँदा 66% कम्युनिस्टहरूको बाहुल्य छ। बाहुल्य कम्युनिस्टहरू देखियो नि त कांग्रेसले गरेको शासन के गर्यो कांग्रेसको पालामा। म व्यक्तिगत हिसाबले कसैलाई इन्डिकेट गर्न चाहन्न, तर कांग्रेसले सत्तामा धेरै समय बस्यो। जनताको जीवनमा परिवर्तन गर्ने, राष्ट्रको जिम्मेवारी, राज्यको जिम्मेवारी कुनै कांग्रेसले महसुस गर्न सकेन। कांग्रेसको पालामा धेरै कुरा, राष्ट्रियकरण भएका कुराहरू, राष्ट्रका सम्पत्तिहरू बेचिएका छन्। के तपाईँले एउटा मात्र उदाहरण दिउँ, छाला जुत्ता कारखानाले हाम्रो मान्छेहरू रोजगारी पाएको थिएन? यहाँ व्यापार थिएन? लोकतन्त्रको नाममा, उदार अर्थतन्त्रको नाममा जनताको जीवनमा कुनै बदलावै आउन सकेन। नेपाल राष्ट्रलाई अगाडि बढाउनै सकिएन। त्यसो भएको हुनाले यो पालि भनेको स्थिर सरकार चाहिएको छ। लोकतन्त्रवादीहरूले होइन, वामपन्थीहरूले स्थिर सरकार ल्याउँछन्। देशभरि पूर्व मेचीदेखि हिमाल पहाड तराई उत्साह आइरहेको छ, खुसी व्यक्त भइरहेको छ। दुविधा छैन। म आग्रह गर्न चाहन्छु माओवादीका मित्रहरूलाई पनि, एमालेका मित्रहरूलाई पनि, हिजोका सानातिना कुरा छन् भने ती हाम्रो व्यक्तिगत कुरा हो। एउटा आन्दोलनको बेला, सङ्घर्षको बेलामा हामीले केही मनमुटाव भयो होला, केही होचो अग्लो भयो होला, तर हामी सबैले खोजेको त यो मुलुकको परिवर्तन हो नि, जनताको समृद्धि हो नि त। यदि हामी जनताको समृद्धि, मुलुकको परिवर्तन चाहन्छौँ भने तपाईँको र मेरो के दुश्मनी छ, के लिनु दिनु छ? यो कुरामा अहिले सम्झिने बेला छैन। म अन्तर्विरोध देखाएर एउटै पार्टीभित्र त विभिन्न, एउटै विचार, एउटै पार्टी, एउटै संगठनभित्र त केही मन नमिलेका कुरा हुन्छ भने दुईटा पार्टी, दुईटा विचार, दुईटा स्कुलिङ, दुईटा इतिहासबाट आएका पार्टीहरूको बीचको एकता हुँदा कतै कतै त्यो कुराहरू विपक्षीहरूले, खास गरी अरू पार्टीहरूले खेल्न खोजेका हुन सक्छन्। त्यसमा भ्रममा नपर्न पनि म अपिल गर्न चाहन्छु। र मलाई त्यस्तो लाग्दैन। माओवादी र एमालेको जुन पार्टी एकीकरणसम्मको जुन एउटा दस्तावेजीकरण गरेर अगाडि बढेको यो सन्दर्भमा यहाँ कुनै मान्छेलाई प्रधानमन्त्री, राष्ट्रपति, सांसद हुने कुरो होइन। अब मुलुक हामी धेरै पछाडि परिसक्यौँ। चाइनिजहरूले चाइना बनाउन सक्ने, इन्डियनहरूले इन्डिया बनाउन सक्ने, युरोपियनले युरोप बनाउन सक्ने, नेपालीले नेपाल बनाउन नसक्ने आजको युगमा आएर सकिन्छ, सम्भव छ। त्यसो भएकोले नेपाली जनताले, नेपाली नेताहरूले नै यो मुलुक बदल्न सक्छन् भन्ने एउटा विश्वास, संकल्प अठोट बोकेर हामी आएका छौँ, उभार लिएर हामी आएका छौँ। त्यसो भएको हुनाले नि यी मसिना कुरामा अन्तर्विरोध सिर्जना गरेर घात अन्तर्घात हुन्छ भन्ने कुरा हौवा पिटेर र विभिन्न बहानाबाजीमा जनतालाई भ्रममा पार्ने काम कसैले नगरे हुन्छ। यो पालि वामपन्थीले जित्छन्, जित्ने कुरा सुनिश्चित भइसक्यो। विपक्षी धेरै तल हुनेछ। यहाँ जति अनेक बहानामा, अनेक ढङ्गले कुरा गर्न खोजे पनि यहाँ केही हुनेवाला छैन। जस्तो अब मौन अवधि सुरु हुँदैछ केही समय पछाडि नै। यो अवधिलाई चाहिँ विशेष गरी एकअर्कामा आरोप प्रत्यारोप गर्दा मनी अवधि भनेर पनि प्रचार गरिँदो रहेछ। के छ, तपाईँले चाहिँ कस्तो बुझिराख्नु भएको छ? तपाईँको तयारी के छ र अरूको यो अवस्थालाई तपाईँले रोक्न तपाईँका कार्यकर्ताहरू, तपाईँका चाहिँ समर्थकहरू कसरी अगाडि बढ्नेछन् र तपाईँको मतको रक्षा कसरी हुन सक्छ? होइन, मैले त पहिलो कार्यकर्तालाई, जनतालाई नै अपिल गर्न चाहन्छु, बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै। अब हामीले भनि पनि सकेका छौँ, मैले काङ्ग्रेसलाई आलोचना गरेका छैन, लोकतान्त्रिक गठबन्धन आलोचना गरे होइन। इतिहासको कालखण्डमा उनीहरूले गरेको गतिविधि सुनाइदिएको मात्र हो। कुनै व्यक्तिगत आलोचना गर्नु पनि पार्टी, कोही पनि नेता, कुनै पनि मान्छे तपाईँहरूको घर दैलोमा पैसा लिएर अहिले लोभ्याउन, भ्रम पार्नलाई हाम्रो जीवनसँग जोडिएको यत्रो रूपान्तरणको कुरा, यत्रो समृद्धिको कुरा, यत्रो आन्दोलनको कुराको अगाडि यो पैसाले कुनै अर्थ लाग्दैन। जनताको समर्थन बलियो छ। म जनतालाई आह्वान गर्न चाहन्छु, कसैले पैसा ल्याउँछ भने तपाईँले खोसेर सार्वजनिक गरिदिनुहोस्।
त्यस्तो पैसा तपाईँ नचलाउनुहोस्। यदि हामी पनि त्यसको खोजी गर्छौँ, कुनै पनि मानेमा, कुनै पनि शर्तमा जनतालाई चुनावको बेलामा आएर खरिद बिक्री गर्ने साधन बनाउने जुन पात्र प्रवृत्ति पार्टीहरूको बीचमा जनताले चिन्न जरुरी छ। हामी त्यस्ता पैसा खोसेर बाँडिदिन्छौँ। कसैले त्यस्तो पैसा ल्यायो भने हाम्रा कार्यकर्ता, हाम्रा साथीहरू, शुभचिन्तकहरू ठाउँ ठाउँमा हुनुहुन्छ, बसिरहनु भएको छ, रखवाली गरिरहनु भएको छ, हेरिरहनु भएको छ। काहीँ त्यस्तो खबर सूचना पाउने बित्तिकै त्यसको आक्रमण हुन्छ। कुनै पनि हिसाबले बस्तीहरूमा जनताहरूको घर दैलोमा राति राति जाने र यो खालको मनी अवधि सुरु गर्ने पात्र प्रवृत्ति पार्टीहरूसँग सचेत रहन म अपिल गर्न चाहन्छु। र त्यो हुँदैन। पैसाको धम्की दिएर, गुण्डागर्दीको धम्की दिएर वामपन्थी एकतालाई अन्तर्विरोध पैदा गर्न सकिन्छ भन्ने सपना कसैले देखेको छ भने त्यो दिवा सपना हो, अरू केही पनि होइन। किनभने जनता हाम्रो साथमा छन्, हामीलाई जनताले समर्थन गरिरहेको छ। तपाईँको क्षेत्रभित्र निष्पक्ष, स्वतन्त्र र स्वच्छ, एकदमै धाँधली रहित सौहार्दपूर्ण वातावरणमा निर्वाचनहरूको कुरामा कतिको ढुक्क हुनुहुन्छ? अब म निर्वाचन आयोगलाई आशंका त नगरिहालौँ। अहिले मलाई के विश्वास छ भने वामपन्थीहरूको सरकार बन्दैछ। पुलिसका मान्छे, आर्मीका मान्छे, कर्मचारी, निर्वाचन आयोगका मान्छेहरूलाई पनि एउटा कुरा के हुन सक्छ भने वामपन्थीहरूको बहुमत आउँदैछ, तपाईँहरू पनि सचेत भएर स्वस्थपूर्वक चुनाव गराउनुहोस्। किनभने जनताले तपाईँहरूलाई वाच गरिरहेका छन्, हामीले वाच गरिरहेका छौँ। चाहे त्यो प्रहरी प्रशासनको मान्छे होस्, चाहे निर्वाचन आयोगको मान्छे होस्, वा निर्वाचनमा खटाइएका आवश्यक मान्छेहरू कुनै पनि निर्वाचनलाई स्वस्थ धाँधली रहित बनाउने कुरा म ध्यान दिनु होला। म यो अपिल गर्न चाहन्छु र जनताले त्यसको खबरदारी ठाउँ ठाउँमा बुथ बुथमा गर्नेछन्, हामीले गर्नेछौँ। त्यसो भएको हुनाले अहिले आशंका पैदा गरेर धाँधली हुन्छ भनेर हल्ला पिड्दै विभिन्न ढङ्गले यो बुथ र त्यो बुथमा विभिन्न बाहनामा जनतालाई फैलाउने काम पनि हुन सक्छ। तपाईँको चाहिँ 15 सालको चुनाव पनि होइन, यो 64 सालको चुनाव पनि होइन, यो 46 साल पछाडिको चुनाव पनि होइन, 74 सालको चुनाव। त्यसो भएको हुनाले यहाँ कसैले पनि धाँधली गर्ने सपना नदेखे हुन्छ। त्यो हुँदैन, सम्भव छैन। हामी जनताकै सुरक्षा गर्छौँ, जनताकै नेतृत्व गर्छौँ भने हिँडेकाहरूले यो कुरालाई म्यानेज गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ, विश्वास छ। हजुर, अन्तमा ठ्याक्कै भनिदिनुहोस् न, लक्ष्मण लम्साललाई नै मैले अहिले भने यदि सबै विश्लेषण मैले पोइन्ट भन्छु। लक्ष्मण लम्सालले मैले 5 वटा कुरा गर्छु। मैले भने प्रदेशको राजधानी काभ्रेलाई बनाउन, काभ्रे प्रदेशको राजधानी बनाउन, अहिले खानेपानी सिंचाइको कुरा, अल्पकालीन विकासका कामको नेतृत्व गर्न, दीर्घकालीन राष्ट्रिय गौरवको आयोजना। मैले होइन भने पर्यटनको विकासको सम्भावनाको कुरा पनि विश्लेषण गरेँ, ऊर्जा उत्पादन गर्ने हिसाबको विश्लेषण गरेँ, पाँचखाल र मण्डललाई कृषि उपजको उत्पादन केन्द्रको रूपान्तरण गर्ने अभियानको नेतृत्व गर्ने। मैले भने 4वटा भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्छ भने छोडिँदैन र भ्रष्टाचार गर्नेहरूलाई समाजबाट बहिष्कृत गर्ने, कानुनी रूपमा कारबाही गर्ने, विभिन्न सामाजिक न्यायको, विभिन्न भाषा, धर्म, जाति, संस्कृतिहरूको संरक्षण गर्न, तपाईँको संविधानको कार्यान्वयन गर्न र स्थिर र बलियो सरकार बनाउन, राजनीतिक हिसाबले पनि परिपक्व एउटा युवा मान्छे पनि हो र राजनीतिक इतिहासलाई पल्टाएर हेर्नुहोस्, शैक्षिक इतिहास, शैक्षिक अवस्थालाई पल्टाएर हेर्नुहोस्। काभ्रेले जनताको जीवनमा जोडिएको सन्दर्भ आज होइन, यी हुर्के बढेको मान्छे हो, यी पढे लेखेको मान्छे हो। एउटा त्यो हिसाबले आन्दोलनको अगुवाई गरेको हिसाबले पनि हेर्नुहोस्, तुलना गरिदिनुहोस्। अन्तमा त्यसकारणले गर्दा मैले भने मेरा प्रतिबद्धताहरूलाई हेर्नुहोस्, मेरा कुराहरूलाई सुन्नुहोस्, मेरो सबै पृष्ठभूमिलाई तपाईँहरूले केलाएर हेरिदिनुहोस्। म जनतालाई धोका दिने मान्छे होइन। हिजो पनि म परीक्षण भएर आएको मान्छे हो। हिजो युवाहरूमा परीक्षण भएको थियो, विद्यार्थीहरूमा परीक्षण भएको थियो भने अहिले जनताहरूको बीचमा परीक्षा दिँदैछु।
परीक्षण हुन खोज्दैछु, टेस्ट हुन खोज्दैछु। मलाई विश्वास छ, मलाई तपाईँहरूले विश्वास गर्नुभएको छ। त्यही भएर पनि मैले यो घर दैलो गर्दा अभियानहरू चलाउँदाखेरि अहिले मैले प्रतिक्रिया धेरैवटा पाइरहेको छु। ती प्रतिक्रियाहरू सकारात्मक आएका छन्, सकारात्मक सुझावहरू दिइरहनु भएको छ। त्यसो भएको हुनाले यी कारणले गर्दाखेरि मलाई भोट दिनुपर्छ, मैले जित्नुपर्छ र म एउटा वर्गीय हिसाबले पनि एउटा तल्लो वर्गबाट उठेर आएको मान्छे हो, जनताको दुःख सुखसँग जोडिएको मान्छे हो, कुनै सामन्तको छोरो पनि होइन, कुनै परिवर्तनको झण्डा नबोकेको मान्छे पनि होइन, कुनै अयोग्य मान्छे पनि होइन। त्यसो भएको हुनाले यी सब चिजहरू मसँग छन्, म गर्न सक्छु। पहुँचको हिसाबले, सम्बन्धका हिसाबले, नेतृत्वको हिसाबले म काबिल छु र भोलि काभ्रेले जनताले आफ्नो माननीयले संसदमा बोल्दै गर्दा, सरकारको नेतृत्व वा सन्दर्भमा सरकारमा जाँदै गर्दा वा सडकमा बस्दै गर्दा वा जनताको घर दैलोमा बस्दाखेरि छाती फुलाउन सक्ने, शिर ठाडो पार्न सक्ने गरी काम गर्न सक्ने मान्छे भएको हुनाले पनि मलाई मत दिनुपर्छ। आदरणीय बुवा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो अपिल गर्न चाहन्छु, कुनै पनि भ्रम नपरी वाम गठबन्धनको उम्मेद्वार म लक्ष्मण लम्साल तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा तपाईँको अपिल यही अपिल मैले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भने 21 गते सूर्य चिन्हमा मतदान गर्नुहोस्, हामीलाई विजय गराउनुहोस्। मैले अहिले धेरै एजेन्डा प्रस्तुत गरेँ। तिनलाई सारमा बलियो सरकार बनाउने, स्थानीय सरकार बनायौँ, प्रदेश र केन्द्रको सरकार बनाएर जनताको राजनीतिक परिवर्तन र संविधान प्राप्ति भयो। अब आर्थिक समृद्धिको अभियानको अभियन्ता हामी हुन्छौँ। यसमा साथ दिनु होला, अरू भुलभुलैयामा नलागिकन हामीलाई विश्वास गर्नुहोस्। हिजो पनि वामपन्थीहरूलाई तपाईँहरूले विश्वास गर्नुभएको छ। हामी एकताबद्ध भएर आएका छौँ, कुनै शङ्का नमानिकन। यो नेपाल नवनिर्माणको अभियानमा छ, नवनिर्माणको राजमार्गमा हामी यात्रा गर्दैछौँ। त्यो राजमार्गमा तपाईँहरूले साथ दिनुपर्छ। हामी जीवन बदल्न चाहन्छौँ, नेपाली जनताको जीवन स्तर बदल्न चाहन्छौँ। हाम्रो सबै हिसाबले यो बदल्न चाहने अठोटका साथ सङ्कल्प बोकेर आएको हुनाले तपाईँहरूले हामीलाई मत दिएर विजय गराउनुहोस्। म सबैलाई यो रेडियो मार्फत सूर्य चिन्हमा मलाई मत माग्नका लागि, मत दिनु हुनका लागि हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। हस्, यहाँको जितको शुभकामना। समय एकदमै व्यस्त समयका बावजुद समय दिनुभयो, यसको लागि ल तपाईँले पनि बोलाउनु भयो, विचार राख्ने अवसर दिनुभयो, जनतालाई मेरो कुरा राख्ने अवसर दिनुभयो। यो रेडियो सुनिरहनुभएका सबै श्रोताहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले आफ्ना विचारहरू राखेँ। सुनिदिनु भएकोमा यहाँहरू सबैलाई मुरी धन्यवाद। गोली ठोकेर मारिदिन्छ यो सुन्यो। त्यो त्यतिखेर कङ्ग्रेसले नै चलाएको त्यो ध्वनि प्रदूषण, वैचारिक त्यो दिमागको पनि प्रदूषण हो, त्यो विचारको पनि प्रदूषण हो। त्यो विचारको प्रदूषण र ध्वनि प्रदूषण एकदम प्रोपोगन्डा गरिएको कुराले मलाई अचम्मित बनाउँथ्यो। त्यस्तै होला त जस्तो पनि लाग्थ्यो। तर जब 51 सालमा त्यो भ्रम चिरेर मनमनको सरकार बन्यो, हामीले जवाफ त्यतिखेरै दियौँ। वृद्धहरूलाई गोली हान्ने होइन, राज्यले सम्मान गर्नुपर्दछ, सुरक्षा दिनुपर्दछ। त्यसैको निम्ति 100 को वृद्ध भत्ता सुरु गर्यौँ, जो अहिले 2000 पुग्यो केपी ओलीको पाला आइपुग्दा, र अब फेरि केपी ओलीको पालामा पुग्दा 5000 बनाउने कुरा गरेका छौँ। एउटा जवाफ त्यही हो। दोस्रो, दिदीबहिनी भन्दैन भन्नु हो, त्यही भएर उनीहरूको सामाजिक सुरक्षाको निम्ति जन्म र मृत्यु कसैले निवेदन हालेर हुँदैन। सम्बन्धहरू संयोग हुन्। त्यसो हुँदा कसैको श्रीमान मर्न सक्दछ, कसैको श्रीमती मर्न सक्दछ, तर ऊ चाहिँ अपहलित हुनुपर्ने स्थिति। उसलाई चाहिँ कुमार बस्नेतको गीत छ नि, गीतै कस्तो बनाएको थियो, राम्रा राम्रा तरुणीको पोइ मरेको जाति भनेर। यस्ता गीतहरू बनाउने र उनीहरूलाई चाहिँ अपमानित गर्ने कुरालाई पनि हामीले सम्मान गर्नको निम्ति, उनीहरूलाई सुरक्षा छ राज्यको तर्फबाट तिमीलाई भन्नको निम्ति हामीले एकल महिला भत्ताको व्यवस्था गरेका छौँ। दलितहरूको निम्ति 60 वर्षमै चाहिँ त्यो वृद्ध भत्ता पाउने व्यवस्था गरेका छौँ। अरूलाई पो 70 वर्ष यो त गरिएको छ। त्यसैले यी जवाफहरू हामीले यो विचारको प्रदूषण, मेरो विचारमा विचारको त नदी बग्नु पर्ने हो, तर विचारमा ढल बग्यो। र ध्वनिको पनि एकदम प्रदूषण चुनावको बेलामा त्यो देखिन्छ। यो जवाफ हामीले दिइसक्यौँ। र अर्को पनि म तपाईँलाई बताउन चाहन्छु, हामीले त्यो 2टा जवाफ दियौँ। तेस्रो,
के भन्छ यो लाइन लगाएर मार्ने कुरादेखि लिएर के अरे यो दिदीबहिनी भन्न दिँदैन भन्ने कुरादेखि निजी सम्पत्ति दिँदैन भने चाहिँ हो। त्यही भएर 60,000 सुकुम्बासीलाई हामीले जमिन पनि बाँड्यौँ। त्यस यता सुकुम्बासीको सङ्ख्या कहाँ पुग्यो? खुल्ला आकाशमुनि को बसेका छन्, चौरमा को बसेका छन्, शीतलहरले को मरेका छन्, यसको हिसाब किताब चाहिँ यो देशले, यो देशका प्रबुद्ध नागरिकहरूले, देशमा राम्रो हुनुपर्छ भनेर सोच्नेहरूले पनि त मनको कुनै छेउमा कुनै कुनामा यो निर्वाचनको मुखमा हिसाब किताब गरेका होला नि। त्यसैले मार्छ लोकतन्त्र के हुन्छ अर्को पनि बताउँछु म। तपाईँले उठाएको कुरामा लोकतन्त्रको जुन मुद्दा उठाउनु भयो, 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, कङ्ग्रेस पनि थियो। कङ्ग्रेस पार्टी भन्दा अलिकति गणेशमान जेठो हो, कम्युनिस्ट पार्टी भन्दा अलिकति मनमोहन जेठो हो। अनि त्यो कम्युनिस्ट पार्टी र कङ्ग्रेस पार्टी 7 सालमा राणा फाल्दा सँगै आन्दोलन राणा विरुद्धको गरेको इतिहास कुनै आजको युगको पढे लेखेको युवा युवती पाका पुराना सबैलाई थाहा छैन होला। लोकतन्त्रमा कम्युनिस्ट कहाँ थियो? बरु लोकतन्त्र तुरुन्तै बदनाम गराउने कुरा त 6 सालमा मिलेर आन्दोलन लडेको छ। 8 सालमा मातृकाजी प्रधानमन्त्री कङ्ग्रेसको हुनुभयो, प्रतिबन्ध लगाएको होइन कम्युनिस्ट पार्टीलाई। राजासित घाँटी जोडियो भनेर व्याख्या गरे होइन। व्याख्या गर्दा गर्दै 17 सालमा राजाले घाँटी जोडिदियो कि घाँटी छिनाइदियो? काङ्ग्रेसको अयोग्यता त्यही बेला देखिएन। 30 वर्षसँगै पञ्चायतका विरुद्ध फेरि हामी आफ्नो ढङ्गले लडेको र 46 सालमा मदन भण्डारी र गणेशमानको पहलमा संयुक्त जनआन्दोलन भएको होइन। त्यो लोकतन्त्र काङ्ग्रेसको एकलौटी वीरता, उसको आर्जन, उसको कङ्ग्रेसको कुनै बिपीले दिएको सम्पत्ति थियो मात्रै थियो र त्यो बिपी त हुनुहुन्न थियो 46 सालमा। बिपीले दान दिए चिज मात्रै थियो कि मदन भण्डारीको सशक्त हस्तक्षेप र नेतृत्व थियो त्यहाँ वाम मोर्चाको? त्यो बिर्सिन मिल्छ। अनि हामीले भन्दा भन्दै अझ मदन भण्डारीले ज्ञानेन्द्रले यही धुली खेलमा स्मरण गर्न चाहन्छु, 46 सालको संविधान बन्दा बन्दै नामै तोकेर ज्ञानेन्द्र शाहले चाहिँ प्रजातन्त्रको हत्या गर्न सक्छन् भनेको थियो। प्रजातन्त्रको हत्या त ज्ञानेन्द्रले गरेरै छोडे, भलै राजतन्त्रको अन्त्य भयो, त्यो ठिकै भयो। तर प्रजातन्त्रको हत्या गराउने कुराको मतियार चाहिँ आजको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा भएको हो कि होइन? किस्तीमा राखेर आधा रातमा लोकतन्त्रको हत्या गर्ने ज्ञानेन्द्रलाई गोर्खाली राजाले न्याय दिए भन्दै कुदेर गएर बुझाएको हो कि होइन? अनि त्यो दरबारमा बुझाएपछि कङ्ग्रेसको साधारण सदस्यताबाट पनि समेत प्रजातन्त्र विरोधी हो, दरबारको पक्षधर हो भनेर कम्युनिस्ट आन्दोलनभित्रको केशरजङ रायमाझी जस्तो हालतमा शेरबहादुर देउबा पुगेको हो कि होइन? अनि उहाँहरूले लोकतन्त्र भनेर हामीलाई भन्ने चाहिँ लोकतन्त्र मान्छ कि मान्दैन? मलाई के लाग्छ भने एउटा बाबुआमाले आफ्नो बच्चालाई, जन्म दिने बच्चालाई लङ्गडो जन्मे पनि लुलो जन्मे पनि, माफ गर्नु होला यो शब्दको निम्ति, जेसुकै होस्, त्यो बच्चाको चाहिँ अर्काले स्याहार सुसार गरिदिँदैन। उसकै बाबुआमाले स्याहार सुसार गर्छन् जे जस्तो हालतमा जन्मे पनि। लोकतन्त्र जन्माउने कम्युनिस्ट पार्टी, लोकतन्त्र हुर्काउने, लडेर लिeraउने, टिकाउने, जोगाउने कम्युनिस्ट पार्टी। अनि यो मदन भण्डारीको जनताको बहुदलीय जनवादद्वारा अगाडि बढेको र माओवादीको पनि 21औं शताब्दीको जनवाद भनेर नयाँ कुरामा आएकै छ। त्यहाँ आएको कम्युनिस्ट पार्टीले लोकतन्त्रको हत्या गर्ला? यहाँ शेरबहादुर देउबाहरू छन् र किस्तीमा राखेर दरबारमा बुझाउन सम्भव छैन। लोकतन्त्रको पनि रक्षा हुन्छ, राष्ट्रियताको पनि रक्षा हुन्छ। र निर्वाचन आवधिक हुन्छन् कि हुँदैनन्, दलीय व्यवस्था रहन्छ कि रहँदैन, घोषणा पत्र हेऱ्यो भने प्रतिस्पर्धात्मक समाजवादी राजनैतिक प्रणाली अपनाउने हो हामीले, कुनै एक दलीय होइन। उत्तर कोरिया बन्छ भन्ठान्नु पर्दैन।
तर यहाँले यो भनिरहँदाखेरि कम्युनिस्टहरूले अब 2/3 ल्याउँछन्, संविधान चाहिँ धुजा बनाएर च्याप्ने क्रम सुरु भयो, यता राष्ट्रपतीय प्रणाली लगाउँछन् र अघि यहाँले भने जस्तो यी सबै कुरा चाहिँ 2/3 मत आए पछाडि सबै परिवर्तन गर्न सक्छन्। त्यसकारण पनि कम्युनिस्टहरूलाई भोट नदिनु भनेर चाहिँ प्रधानमन्त्रीसँग यहाँले भने जस्तै सम्माननीय प्रधानमन्त्रीकै मुखबाट व्यक्त भइरहेको छ। होइन, त्यो उहाँको अज्ञानता हो। शेरबहादुर देउवामा कुनै चिन्तन प्रणाली पनि छैन, उहाँमा कुनै विश्लेषण क्षमता पनि छैन। उहाँ सुटकेसहरूद्वारा र धापहरूद्वारा, कसैका धापहरूद्वारा र कङ्ग्रेसमा शेरबहादुर देउवा जस्तो मान्छे चाहिँ नेतृत्वमा पुग्ने कुरा चाहिँ एउटा इतिहासको दुर्भाग्य पनि हो, मजाक पनि हो जस्तो लाग्छ। यद्यपि मैले यो भन्न हुन्थ्यो कि हुँदैन, त्यो आफ्नो ठाउँमा छ। त्यो कङ्ग्रेसहरूले नै जानुन्, नेपाली कङ्ग्रेसकै नेताहरूले जानुन् कि उहाँको वैचारिक धार, वैचारिक क्षमता लन्डनमा पढ्दै आएपछि होला, नेभीसँगमा पनि उहाँ हुनुभयो होला, त्यो इतिहास होला डेमोक्रेसीको निम्ति। तर कङ्ग्रेस पार्टी, बीपीको कङ्ग्रेस पार्टी चलाउने चिन्तन क्षमता र भिजन चाहिँ शेरबहादुर देउवासित थियो, छ जस्तो मलाई चाहिँ लाग्दैन। यो म आलोचना गर्न चाहन्न, यो कङ्ग्रेसको मुद्दा हो, मेरो मुद्दा होइन। त्यसैले अब शेरबहादुर देउवाले त के भन्नुहुन्छ भन्छ, रुन पनि नपाउने भन्नुहुन्छ। सबैलाई हँसाएको हँसाइ राखिदिन्छ, किन रुनु? गरिबी हटाइदिन्छौँ, विकास निर्माण गरिदिन्छौँ, चुनावमा प्रतिस्पर्धा गर्न पाइन्छ, कहीँ पनि के अरे कुन्नाले सुन्नाले मुन्नाले राखेर चुनाव हुँदैन, विचारको आधारमा लडौँ न, कहीँ बुथ कब्जा हुँदैन, कहीँ नोट बोकेर भोट माग्न जानु पर्दैन, यो चिज गरिन्छ। आवधिक निर्वाचन हुन्छ, विधिको शासन हुन्छ, कानुनको सर्वोच्चता हुन्छ। अनि उहाँले चाहिँ लोकतन्त्र माने, लोकतन्त्र मानेर सुशीला कार्कीलाई महाभियोग लगाएको, उहाँको आदेश नवराज सिलवाललाई मुद्दा नजिताउनु भन्ने आदेश उहाँको जारी भएपछि अनि उनले कानुनी कुराको, संविधानको सर्वोच्चताको, न्यायालयको स्वतन्त्रताको कुरा गरेपछि हटाएको होइन, महाभियोग लगाएको होइन। अनि लोकमान सिंहलाई महाभियोग लगाउँदा चाहिँ थरथर खुट्टा कामे होइन उहाँको, अनि सुशीला कार्कीलाई मुद्दा लगाएको। बस लोकतन्त्र अधिनायकवाद नभएको त यही होला। संविधानको बर्खिलाफ गरेर 64 जनाको 65 जनाको मन्त्री परिषद बनाउनुहुन्छ, अर्को दलले मन्त्रीबाट कसैलाई हटाउन सहमति दिएको छैन हाम्रो संवैधानिक व्यवस्था अनुसार, उहाँ रातारात बिना विभागीय कोएलिसन पार्टनरलाई बनाउनुहुन्छ, यो लोकतन्त्र? त्यसैले मैले तपाईँले गरे परिभाषा पनि राम्रोसित बुझिनँ मोतीरामजी। तपाईँमा पनि त्यो पस्यो कि कसो, त्यो राजनीतिक ध्वनि प्रदूषण तपाईँको कानसम्म आइपुगे जस्तो छ। त्यसैले यो कुरा नगरौँ। मलाई के लाग्छ भने लोकतन्त्र हामीले जन्माएको सन्तान हो, त्यसको प्रगति मात्रै होइन, पिपलको रुख जस्तो वर्षौं वर्ष फैलाउँछौँ र कङ्ग्रेसको रुख जस्तो होइन, यो पिपलको रुख जस्तो बनाउँछ, जसले नेपाली जनतालाई अक्सिजन प्रदान गर्नेछ, सबभन्दा धेरै जीवन दिनेछ, गरिबीबाट अन्त्य गर्नेछ, राष्ट्रको स्वाभिमान उठाउनेछ, युवाहरूको 40 लाखको संख्या बाहिर जानुपर्ने छैन, कल कारखाना बेचिने छैनन्। यी सत्य हुन्, यी सच्चाइहरू हुन्। त्यसैले हामीले कुनै भावावेशमा चुनाव जित्नको निम्ति झुट बोलेका छैनौँ नि, तथ्य र तर्कमा कुरा गरौँ, इतिहासका सच्चाइहरूको आधारमा कुरा गरौँ भन्ने मलाई लाग्छ। यो अर्को एउटा यो राष्ट्रिय राजनीतिक अलिकति विषयमा यहाँले अघि प्रसङ्ग ल्याउनु भएको थियो, म त्यो जोड्दै थिएँ। यहाँले अघि वृद्ध भत्ता 51 सालको जुन कम्युनिस्ट सरकारले देखायो भन्नुभयो, अहिले केपी ओलीका पाला भनेर यहाँले अलिकति प्रसङ्ग गर्नुभयो। भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर हिजो उहाँ प्रधानमन्त्री हुँदा ल्याइएका थुप्रै योजनाहरू छन्, धेरै उडाइयो, उहाँलाई कागजको रेल बनाइयो, कागजको जहाज बनाइयो, पानी जहाज बनाइयो, थुप्रै चिज गरियो। अब त्योतिर उन्मुख हो। हामी हिजो 9 महिनाको बेचिरहेको थियौँ, अब अहिले केपी ओलीका योजनाहरूलाई साकार बनाउन यो अहिले यहाँले भने जस्तो केपी ओलीका पालामा हुन्छन् भनेर त्यता सङ्केत गर्न खोज्नु भयो। हामीले बेच्यौँ कि बनायौँ, मेरो प्रश्न त्यहाँ छ। सपना बेचेको होइन, देश बनाउने सङ्कल्प गरेको हामीले, प्लान लिएर आएको हामीले। अनि कङ्ग्रेसको घोषणा पत्रमा पनि त त्यही कागजमा भयो नि, रेल ल्याउँछु भनेर त लेख्नु पर्दो रहेछ नि त, किरिङ बिरिङ अक्षरमा। हेर्नुहोस् न, पल्टाउन न, खोइया छ तपाईँ कहाँ छ? यहाँभित्र होला नि, एमालेको, काङ्ग्रेसको, माओवादीको, के राप्रपाको, सबैको त होला त, छैन? अनि घोषणा पत्रमा त्यही रेलवे त लेख्नु पर्दो रहेछ नि त, लेख्नु पर्दो रहेछ। कनेक्टिभिटी चाइनासितको लेख्नु पर्दो रहेछ। रेलवे जोड्ने भने त त्यही त होला नि त, दुवै देशसित जोड्ने। हामीले नि चाइनासित मात्रै जोड्छौँ भनेको छ र?
इन्डियासित मात्रै हुनुपर्छ भन्ने कुरा उसको होइन र फतुर कुरा किन गर्ने? बुढी गण्डकी आयोजना 263 अर्बको चुनावको मुखमा किन क्यान्सलेसन गरेको? अघिल्ला सरकारहरूले अगाडि बढाएको परियोजना 263 अर्बको विदेशी लगानी आज जम्मा जम्मी यो वर्षभित्र 10 अर्ब रुपियाँको मात्रै विदेशी लगानीको प्रतिबद्धता लगानी बोर्डमा आएको छ। यो कछुवाको गति। लगानी बोर्डमा गएर रेकर्ड हेर्नुहोस् न, कति आउनु पर्ने हो, प्रतिबद्धता कति हुनुपर्ने हो। अनि 30, 32, 35 मेगावाटका परियोजना जो इन्डियाको हातमा छन् ती होल्डिङ भएको वर्षौं भइसक्यो। खोइ महाकाली परियोजना, बहुचर्चित महाकाली सन्धिपछि बनेको पञ्चेश्वर परियोजना 10,000 मेगावाट बिजुलीको आज कति वर्ष भयो? 88 देखि अहिले 16 सम्म, के अरे 88 र यो 96 देखि 16 सम्म 4 वर्ष त्यो भयो। कति भयो? किन बनाएन? नलसिङ घाट समेत नबनाउने, 45 वटा राउ घाट कि रघु घाट समेत नबनाउने इन्डियाको हातमा परेका योजनाहरू। अनि एउटा बुढी गण्डकी योजना चाहिँ त्यो ठुलो लगानीको चाहिँ पर्या 6 महिनामा बनाउन सकेन। 22 वर्षसम्म बनाएको नदेख्ने हुलाकिरा राजमार्ग 56 सालदेखि बनाउने भने इन्डियाले खोइ बनाएको। कता जोडेर कुरा गर्न खोजेको? त्यसैले हामी आत्मनिर्भर, हाम्रो देश हामी बनाउँछौँ, हाम्रो राष्ट्र हामी सुखी बनाउँछौँ, हाम्रा जनता हामी धनी बनाउँछौँ। हामी निजी, अघि निजी सम्पत्तिको कुरा उठाउनु भयो, निजी क्षेत्र कहीँ असुरक्षित हुँदैन। 3 खम्बे अर्थनीति नेपाली समाजवादको मौलिक विशेषता हो, समाजवाद निर्माणको मौलिक विशेषता हो। निजी क्षेत्रलाई प्रोत्साहित गर्नेछौँ लगानीको निम्ति, जनताको पुँजी, छरिएको पुँजी सङ्कलित गर्नेछौँ, जनताको पुँजी परिचालित गर्नेछौँ, सहकारीको पुँजी, सहकारी क्षेत्रको पुँजी, सानो लघु पुँजीहरू, अन्तर्राष्ट्रिय पुँजी पनि हामी लिनेछौँ। पुँजी लिन्न, प्रविधि लिन्न हामीले यो भनेको छैन। हाम्रो हितमा लिन्छौँ, कसैको दबावमा होइन। होल्डिङ कम्पनी खोलेर बस्ने इन्डिया नेपालसित अनि लगानी कटौती गर्ने, अनि उहाँहरूले चाहिँ खुब धेरै गरिदिनु भयो। आजसम्म 22 वर्षको कांग्रेसको सरकारमा के भयो? न्यू खोजा मात्रै प्रश्न तपाईले उठाइरहनुहुन्छ भने म फेरि न्यू खोजा नै खालका जवाब पनि दिन तयार छु। न्यू खोजा जवाब होइन, तथ्यहरू त्यसै राखिदिन्छु। 18 वटा संस्थान बेचे कसले? तपाई भन्नुस् न। निजी क्षेत्र मौलाउने नाममा निजी क्षेत्र मौलाए ठिक छ, मौलाओस्, तर राज्यसित भएको चीज बेचेर निजी क्षेत्र गर्नु पर्दैन, राज्यले व्यापार गर्नु पर्दैन। हामीलाई लाग्छ, तर शिक्षामा व्यापार हुन्छ कि हुँदैन? स्वास्थ्यमा व्यापार हुन्छ कि हुँदैन? लगानी आकर्षित गर्नु, त्यसलाई नियमन गर्नु, एउटै मापदण्ड एउटै विधिभित्र त्यसलाई चलाउनु, यो चीज राम्रो हो नि। हिजो अस्ति मात्रै पनि भरतपुर अस्पताललाई के अरे त्यसको मापदण्डै नपुगिकन अनुमति दिएको छ नि। किन? चुनावी स्टन्ट गर्न, कमल थापाजीलाई जिताउन, यही होइन? त्यसैले के कुरा लोकतन्त्र हो? कांग्रेसले बोल्ला साथ लोकतन्त्र, वामपन्थीले बोल्ला साथ अधिनायकवाद। म त स्पष्ट भन्छु, शेरबहादुर देउबा नेपालको प्रधानमन्त्री मध्येको नालायक प्रधानमन्त्री हो, कांग्रेसको जीवनमा पनि नालायक सभापति हो। यहाँले त्यो वैदेशिक लगानीका बारेमा थोरै जोड दिइहाल्नुहोस् न। यहाँले अघि भने जस्तो थुप्रै लगानी भित्रिन्छ, तर कम्युनिस्टको सरकार आए त वैदेशिक लगानी नै भित्रिँदैन भन्ने पनि चर्चा छ। तपाईँ फेरि यत्र थुप्रै चाहिँ विकासका समृद्धिका चाहिँ योजना बताइरहनु भएको छ। एउटा कुरा नि, अब अहिलेको विश्व यो के भन्छ अन्तर सम्बन्धित छ, परनिर्भर होइन, अन्तर सम्बन्धित छ। परनिर्भर बनाउनु हुँदैन, अन्तर सम्बन्धित बनाउनु पर्छ। हितहरूमा, पारस्परिक हितहरूमा लगानी गर्ने। किन लगानी आउँदैन? अमेरिकाले लगानी चाइनामा गरेका छैन, नचाहिए कुरा गर्ने। चाइना कुन देश हो? सबैभन्दा ठुलो अमेरिकाको व्यापार घाटा कोसित बिहोरेको छ अमेरिकाले। सबैभन्दा धेरै माल कहाँ बेचेको छ चाइनाले? अमेरिकामा होइन। भियतनाममा अमेरिकन लगानी छैन। हिजो भियतनामी युद्धको बेला बम खसाल्न जाने हातहरू अहिले अमेरिकामा गएर डलर रोपिरहेका छन्।
मैले पनि हनोईमा गएर देखेर आएको छु कतिवटा कम्पनी बनाएका छन् भनेर। चीनमा लगानी गर्ने अमेरिका विश्व पुँजीवादको सबैभन्दा नाइके नेता त उही होला नि, त्यसले चीनमा लगानी गरेका छैन, त्यसले भियतनाममा लगानी गरेका छैन, त्यसले क्युबालाई उत्तर कोरियालाई नाकाबन्द मात्रै गरे जस्तो मात्रै गरेका छ हामीले हेरेका छौँ। अनि जापानले चीनसित सहकार्य गरेका छैन जसको सीमा समेत विवाद छ। त्यसैले यो कति भ्रमको खेती गर्ने भने यो दुनियाँ आजको दुनियाँ हात हातमा मोबाइल छ, युट्युब सर्च गरेर के हुन्छ लगानी त हेरे भइगयो नि। चीन र जापानको व्यापार घाटा कति छ, लगानी एक अर्का देशमा कति छ, अमेरिका र चाइनाको के छ त्यो हेरे भयो नि। त्यसैले कम्युनिस्ट भने कि अर्को ग्रहको प्राणी हो, यो चाहिँ शोषकहरूको साम्राज्य ढल्दैछ। देश भत्काउनेहरूको, देश बिगार्नेहरूको, राष्ट्रियताको पक्षमा उभिन नसक्नेहरूको चाहिँ अब दिन ढल्दैछ क्या, दिन ढल्दैछ, सूर्य उदाउँदैछ, अँध्यारो हट्दैछ, तारा अस्ताउँदैछ, सूर्य उदाउँदैछ, बिहानी हुँदैछ। त्यसैले यो बर्बादको पछि मेरो समय बर्बाद नगरिदिनुहोस्। म 21औं शताब्दीका जनता, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी वर्ग, आम साधारण एउटा मजदुर सबैले कहाँ के छ सम्बन्ध भनेर हातमा आज हेर्छ। यो त्यो युग होइन जतिखेर गोली हानेर मार्छन् भनेर मुखाका साउती गरेर हिँडेको थियो। मार्छन् कि मार्दैनन् भत्ता दिएर देखाइदिए। अब देश बनाउँछौँ हामी। त्यसैले विदेशी लगानी पनि ल्याउँछौँ, स्वदेशी लगानी पनि परिचालित गर्छौँ र जनताको लगानी पनि परिचालित गर्छौँ। हामीले त्यही कुरा गरेका छौँ। आज 40 लाख युवाहरूलाई वर्षको 10 लाख चाहिँ कुनै 10,000 चाहिँ 20,000 चाहिँ 25,000 चाहिँ वा आफ्नो कमाईको 5,000 चाहिँ राष्ट्रिय कुनै लगानीमा, कुनै ऊर्जा उत्पादन केन्द्रमा, कुनै नेसनल हाइवेमा, कुनै नेसनल एयरपोर्टमा तिमी लगानी गरेर तिम्रो हिस्सा भयो, त्यसको नाफा मुनाफा हामी बाँडौँ भने ए जनताले लगानी गर्छ नि, गर्दैन। डलरै कुरेर बस्नुपर्ने, एडिबी नै पर्खिनुपर्ने, वर्ल्ड ब्याङ्क नै पर्खिनुपर्ने, समानान्तर विश्व वर्ल्ड अर्डरको विकास हुँदैछ। चाइनाले बनाएन अर्को इन्फ्रास्ट्रक्चर बैङ्क, एसियन इन्फ्रास्ट्रक्चर बैङ्क। त्यसैले लगानी छेउमा छ र लगानीकर्ताहरू विश्व बैङ्क व्यापारी हो, यो थाहा पाउनु पर्यो। एडिबी पनि व्यापारी हो। सबै व्यापारीहरूले नाफा जहाँ हुन्छ त्यहाँ लगानी गर्छन्। त्यसैले तिनले कम्युनिस्टको मुलुक पनि हेर्दैनन्, काङ्ग्रेसको मुलुक पनि हेर्दैनन्, तानाशाहको मुलुक पनि हेर्दैनन्। फाइदा हुन्छ भने अमेरिकाले उत्तर कोरियामा पनि लगानी गर्छ। उसलाई नाफा चाहिँ हुनु पर्यो। यति चाहिँ व्यापारको सिद्धान्त नबुझेर यो फोस्रा बोक्रा बकवासहरू छाँटेर मैले त्यही भएर सुरुदेखि भने कि यो राजनीतिक प्रदूषणको ध्वनि प्रदूषण अति गर्यो के काङ्ग्रेसले। त्यसपछि चाहिँ जनताले देख्नु पर्यो हो चाहिँ के रहेछ भनेर हामीलाई बहुमतको सरकार बनाउन दिनुहोस्। यी सबै फतुर कुरा अन्त्य हुन्छ। हामी कार्यक्रम प्राइम एफएम 104.5 मेगाहर्जबाट प्रसारण हुने बिहानी चिन्तन कार्यक्रममा छौं। यतिखेर हामीसँग सिन्धुपाल्चोकबाट हेलम्बु एफएम 89.6, रामेछापको रेडियो तिफदी 79.1 मेगाहर्ज र हाम्रो पात्रो मार्फत www.facebook.com/primefm.com र हामीसँग बाहिर थुप्रै सञ्चारकर्मी मित्रहरूको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र हामीलाई देश विदेश थुप्रै व्यक्तित्वहरूबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। हामी कार्यक्रम बिहानी चिन्तनमा आज प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का वाम गठबन्धनका साझा उम्मेद्वार नेकपा एमालेका युवा नेता, स्पष्ट वक्ता, भिजन र मिसन बोकेका उम्मेद्वार गोकुल बास्कोटाज्यूसँग कुराकानी गरिरहेका छौं। आगामी 3 दिन पछाडि हुने निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा उम्मेद्वारहरूको प्रतिबद्धता, विशेष गरी मतदाताहरूको जिज्ञासा र मतदाताहरूका आग्रह र चाहनाका विषयवस्तुमाथि कार्यक्रम बिहानी चिन्तनमा छलफल गरिरहेका छौं। हामी यहाँ थुप्रै राष्ट्रिय राजनीति र विशेष गरी अहिले लिएका विषयवस्तुमाथि पनि चर्चा गर्यौं। यता वाम गठबन्धनको कुरा पनि छ, पार्टी एकीकरणका चाहिँ शंका उपशंका पनि छन् अहिले यतिखेर। यता एमालेको एक्लै बहुमत आउँथ्यो, फेरि माओवादीलाई 40% दिएर एमाले आफ्नो चाहिँ बहुमत आउने चीजलाई पनि रोक्यो भन्नेहरू पनि छन्। यहाँको फेरि आफ्नै छुट्टै भिजन छ, समृद्ध काभ्रे सुखी काभ्रेलीका लागि यहाँका छुट्टै चाहिँ भिजन मिसनहरू पनि छन्। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? एक त यो एमाले माओवादीलाई भोट
भोट हाल्दैन, माओवादीले एमालेलाई किन भोट हाल्ने, हिजोका थुप्रै सशस्त्र द्वन्द्वका कुरा पनि छन्, सत्तामा बस्दाका आरोप प्रत्यारोप पनि छन्। फेरि यहाँ आफै पनि अलिक कडा स्वभावको र चाहिँ मनमा जे आयो त्यही बोलिहाल्ने र मतदाताहरूलाई पनि अलि चाहिँ प्रष्ट भन्ने व्यक्तित्व पनि हुनुहुन्छ, उम्मेद्वार पनि हुनुहुन्छ भनेर कतै टिका टिप्पणी पनि सुनिन्छ। कसरी प्रष्ट पार्नुहुन्छ? मेरो जीवन खुल्ला किताब हो। म यही जिल्लाको राजनीतिमा पञ्चायत फाल्न सक्रिय भएँ। राणा फाल्न बेला त जन्मेकै थिइनँ, मैले त्यो योगदान गर्न सकिनँ। त्यसैले पञ्चायत फाल्न म कति सक्रिय भएँ। बच्चा उमेरदेखि लाग्यो, गणतन्त्र लिएर आउन लाग्यो, पार्टीको सङ्गठन बनाउन लाग्यो। अब विभिन्न परिवेश अनुसारको चाहिँ सङ्घर्षहरूमा सामेल भइयो। अब त्यसो हुँदाखेरि यहाँका जनताको मन र मस्तिष्क मैले थोरै भए पनि बुझेको छु जस्तो लाग्छ। र यही माटोमा हुर्केको, जन्मेको, खेलेको हो। भारी बोकेको मान्छे हो, भकाएर सोरेको मान्छे हो, घाँस काटेको मान्छे हो, खेतमा आली लगाएको र कानलाई ताछेको मान्छे हो, मकैको बारी गोडेको र धान घैया बारी गोडेको मान्छे पनि हो। त्यसैले यहाँका जनताको जीवनको बारेमा बुझ्छु। मैले डाँडापारीका जनताको जीवन स्तर पनि मलाई थाहा छ, बनेपाका जनताको जीवन स्तर पनि थाहा छ, धुलीखेलका जनताको जीवन स्तर र सोचाइका भिन्नताहरू पनि थाहा छ। मलाई पाँचखाल भ्याली र मण्डनका जनताको पनि थाहा छ। त्यसो भएपछि हाम्रा तीनटा परिवेश छन्। एकातिर काठ छ, एकातिर सहरीकरण छ, अर्कोतिर एकदम रिमोट एरिया जस्तो पनि छ। हाम्रा फरक फरक, हामीले नेपाली मौलिकताको कुरा गर्नुपर्छ, विकास निर्माणको कुरा गर्छौँ, त्यो तपाईँले उठाएको कुरा हो। हामी विकास निर्माणको काम पनि गर्छौँ। स्वभाव कडा वा नरम हुनुले केही पनि फरक पार्दैन। पाप छ कि छैन मनमा, अपराध छ कि छैन, कुरा त्यो हो। र भिजन छ कि छैन, मिसन र भिजन छ कि छैन, प्लानिङ छ कि छैन, र डिटर्मिनेसन, इच्छा शक्ति त्यो छ कि छैन, त्यति कुरा चाहिँ हुनुपर्छ राजनीतिक नेतृत्वसित जस्तो लाग्छ। त्यसैले यो अर्को प्रदूषण तपाईँले बिहान बिहान थपे हुनुहुन्छ कि अब उसलाई भोट हाल्दैन, उसले भोट हाल्दैन। म तपाईँलाई बहुत स्पष्ट बताइदिन चाहन्छु, त्यति मात्रै होइन, हल्ला त कस्ता गर्छन्, पार्टीमा त गुट छन् नि, गुटहरूको अभ्यास पनि मौलाको छ नेपाली राजनीतिको पार्टीमा। यो गुटले त्यो गुटलाई हाल्दैन, त्यो गुटले त्यो गुटलाई हाल्दैन सम्मका हल्ला गरिदिएछ र कान कहाँ छ, मान्छे कौवाको पछि कुदिया छ। कोही त्यस्तो पनि छ। म त्यो नकुद्न अनुरोध गर्छु। र यो वाम गठबन्धन, मैले अगाडि पनि भनेको छु, यो केपी ओली र पुष्पकमल दाहालले चिया खाँदा सँगै जन्मेको एउटा लहडी गफ होइन, कफी गफ होइन नि त्यो, जुन रेस्टोरेसन एजको बेलायतमा चल्थ्यो त्यो होइन। त्यो पनि पुनर्जागरणको कुरा हो। त्यतिखेर त्यो कफी गफले पनि एउटा क्रान्ति लिएर आयो। एउटा आवश्यकता हो मुलुकको निम्ति, वामहरूको ध्रुवीकरण, एउटै विचार, दुईटा मोडेलको लडाइँ हो नि, पुँजीवाद पन्थीहरू र समाजवाद पन्थीहरू, समाजवादीहरू र पुँजीवादीहरू, दुईटा बीचको लडाइँ हो, दुईटा मोडेलको, दुईटा दृष्टिकोणको। यो कुनै व्यक्तिको लडाइँ हो र भोट हाल्नु र नहाल्नु? यो वामपन्थीहरूको कुरा चाहिँ जस्तो सबैलाई थाहा छ। तपाईँले भने जस्तो कुरा त्यही गर्छ। 1 नम्बरमा गयो, एमालेको उम्मेदवारै छैन रे, कहाँ भोट हाल्नुहुन्छ? टुरा हुनुभयो बिचरा तपाईँहरू एमालेका साथीहरू। हिजो खुस्काको करङ खुस्काको बिर्सिनु भयो, हिजो आधा रात आएर यसो पैसा उठाएको माओवादीले बिर्सिनु भयो। त्यो उफ्रिया छ, त्यहाँतिर भड्काएको छ, यता आएको छ। माओवादीका साथीहरूलाई भनेको छ, तपाईँहरू टुरा हुनुभयो, तपाईँहरूको संरक्षक भएन, खोइ तपाईँहरूको नेता हामी छौँ भनेर नक्कली आँसु झारेर गएको आँसु बगाएर हिँड्नु भएको छ। यति कुरा नबुझेर मान्छे एमाले भएको होला। भर्खर भएको स्थानीय निर्वाचनमा एमाले एक्लै यो जिल्लाको सबभन्दा ठुलो पार्टी भएको होइन। त्यो मेरै नेतृत्वदेखि मैले चुनाव हारे पनि मैले एमालेलाई सेकेन्ड हुन दिएको छैन। मैले लिएर आएको हो 1 नम्बरको पार्टी बनाउँछु भनेर। म सचिव हुँदै अगाडि सारेको मुद्दा हो। पल्टाउनुहोस्, दस्तावेज पल्टाउनुहोस्, निर्णयहरू हेर्नुहोस्, अभियानहरू हेर्नुहोस्, संगठन निर्माणमा मैले दिएका योगदानहरू हेर्नुहोस्। म मेरो पार्टीभित्र नै अलिअलि आलोचित छु तपाईँले उठाएका जस्ता कुराबाट, तर म ढाँट्नु हुँदैन भन्ने मान्यता राख्छु। जसले आफूलाई ढाँट्छ नि, सत्य ओगल्दैन नि, त्यसले जनतालाई पनि ढाँट्छ, राष्ट्रलाई पनि ढाँट्छ, अपराध कर्ममा पनि सामेल हुन्छ। मुसुक्क हाँसेर मिठो बोलेर मात्रै राम्रो हुँदैन जस्तो लाग्छ मलाई। निष्कपट
इन्द्रावतीको अहिलेको सुनकोशीको अहिलेको बालुवा नमिसिएको ढल नमिसिएको पानी चाहिँ बग्नुपर्छ, हिमालको छाँगाबाट बग्ने झरना जस्तो हुनुपर्छ। त्यसैले सिधा कुरा, छलकपट छैन। र प्रश्न म भन्न चाहन्छु, कोही पनि यसमा अल्मलिँदैन। यति कुरा नबुझेर त्यति कुरा नबुझेर कोही एमालेर माओवादी भएको होइन र यो गठबन्धन पार्टी एकतामा बदलिँदैछ। यति कुरा हामीले जनतालाई भनेका छौँ। त्यसैले अब एकदम ठाडो स्वर शब्दले प्रयोग गर्ने हो भने त बिहान बिहान म त्यो शब्द प्रयोग नगरौँ, अझै चित्त गतिलाई। होइन भने अस्थायी न्यानोमा साथीहरू रमाउनु। चुनावको परिणाम 6 सिट नै वामपन्थीको आउँछ। अब धेर थोर तल माथि कहीँ पर्ला, त्यस्तो होला, तर सबै वामपन्थीहरूले जित्ने हो। र यो जनताको चाहना हो, देशको आवश्यकता हो। हामीले बहुमत पाएनौँ नि त। 3 पल्ट कांग्रेसले बहुमत पायो नि, स्पष्ट बहुमत, 2/3 सहितको बहुमत कांग्रेस पार्टीले मात्रै प्राप्त गर्यो यो देशको राजनीतिक प्रणालीभित्र। कम्पिटिटिभ पोलिटिकल सिस्टममा उसले त्यो प्राप्त गर्यो। अनि हामीलाई दिनु पर्दैन नेपाली जनताले, जसले देश बनाउने सपना देख्यो। बाहिर युवा जाँदा त 12 जना इराकमा 12 जना युवा मर्दा काठमाडौँ सहर जलेन, को थियो प्रधानमन्त्री? अफगानिस्तानमा 12 जना युवा मारिँदाखेरि 24 घण्टाभित्र लास र उनका चाहिँ परिवारलाई लास बुझाउने कुरा र 10 लाख रुपियाँ राहत दिने कुरा भएन, को थियो प्रधानमन्त्री? एकपल्ट देउबा हुनुहुन्थ्यो, एकपल्ट केपी ओली हुनुहुन्थ्यो। यो बिर्सिन्छौँ हामी चाँडै क्या घटनाक्रमहरूलाई। म अनुरोध गर्न चाहन्छु, तपाईँ क्षणिक लाभमा जीवनका, देशका स्वार्थहरू र भलाइहरू नबिर्सिनुहोस्। यहाँले त्यो 6 सिटै काभ्रेमा वामपन्थीले जित्ने आधार प्रस्तुत गरिरहँदा स्थानीय तहको अलिकति विश्लेषण पनि गर्नुभयो। अहिले झन्डै पुरानो मतदाताको संख्या अनुसार झन्डै 40,000 मतले वाम गठबन्धन अगाडि पनि देखिन्छ काभ्रे पलाञ्चोक जिल्लामा। तर मतदाता रिचार्ज कार्ड जस्तै हो, यहाँले भने जस्तो ठ्याक्कै स्थानीय तहको चुनावको मत चाहिँ अहिले यहाँहरू वाम गठबन्धनका उम्मेद्वारहरूलाई सर्लक्कै सारेर रिचार्ज गरिहाल्छन्। अनि जनता चाहिँ यस्तो बेकुफ हो जसले चाहिँ कुनै विचारै नगरिकन, सोच विचारै नगरिकन चाहिँ घुवाइ गरेर वामपन्थीलाई, एमालेलाई मत हालेर, माओवादीलाई मत हालेर छुट्टा छुट्टै पार्टी हुँदा चाहिँ जित गराएको। एउटा आस्था, एउटा विचार, एउटा सोचाइ, एउटा बुझाइको आधारमा जनताले मतदान गरेछ नि। अनि ती चाहिँ बेकुफ हुन्, रिचार्ज कार्ड होइनन् भने तिनको लगाव छ नि, तिनका नि सपना छन् नि। वामपन्थीका सपना एजेन्डाहरू, तपाईँलाई यत्रा एजेन्डा भन्नु हो नि, वामपन्थीका एजेन्डाहरूलाई स्थानीय चुनावमै काभ्रेली जनताले अनुमोदन गरेका हुन् र त्यसको निरन्तरता र नयाँ उचाइ यसपल्ट प्राप्त गर्नेछ। तपाईँहरू मलाई मान्छेले भन्नुहुन्छ म मेरै पार्टीमा आलोचित छु भनेको थिएँ नि। मैले 5औं जिल्ला अधिवेशनमै 6 लेनको बाटोको कुरा उठाएको हो कि होइन? पार्टीभित्रै मलाई पागल भने हो कि होइन? हुन त देवकोटालाई पनि पागल भने हो। त्यही भएर उनले पागल कविता लेखे। भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे जस्तो, क्यारम बोर्डका गोटी जस्तो नेपाली जनता छैनन्। अरू कोही होलान् क्यारम बोर्डका गोटी, स्ट्राइकर अन्तै होला अरूको लागि। तर वामपन्थीको स्ट्राइकर पनि छ, गोटी पनि छ, त्यो थाहा पाउनु पर्यो। यहाँले भिजन र मिसनका कुरा गरिरहँदाखेरि केही दिनदेखि यहाँका चाहिँ समृद्ध काभ्रे, सुखी काभ्रेलीका लागि सूर्यमा मतदान भनेर चाहिँ केही योजनाहरू सार्वजनिक गर्नुभएको छ। भन्नुहोस् के सारेको छु मैले, मलाई थाहा छ। यहाँले भने जस्तो ठ्याक्कै यो यहाँ निर्वाचित पनि हुनुभयो, काभ्रेली मतदाताहरूले यसलाई निर्वाचित गरेर पठाउनु पनि भयो, भने जस्तो ठ्याक्कै सबै कुरा हुन्छ नि त। यो चाहिँ यो चुनावका बेला अगाडि सारे जस्तो भनेर मतदाताहरूले अलि अविश्वास गर्दैनन् भने हो। कुनै बेला योजना बनाउँदा रकेट बनाउने मान्छेले चन्द्रमामै पुर्याउँछु भनेर त बनाएन होला। चन्द्रमामा पनि पुग्न सकिन्छ, जाने कसरी होला भनेर सोचेपछि त्यहाँ जाने साधन चाहिँ के हुन सक्दछ भनेर रकेट बनायो होला। रकेट बनाउनुभन्दा अगाडि त्यसमा चाहिँ भेलोसिटीको सिद्धान्त पनि प्रयोग गरियो होला। विज्ञानको नियमको त्यो पनि कुरा गरियो होला नि। त्यसमा चाहिँ गतिको कुरा गरियो होला नि, कसरी गति बढाउन सकिन्छ, विज्ञानको सिद्धान्त, प्रकृतिका सिद्धान्तहरू के छन् भनेर प्रयोग गरियो होला नि। त्यसैले यो एउटा कुनै संयोग होइन। म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँहरूले आश्चर्य मान्छेलाई के लाग्ने भने यो एउटा एयरपोर्ट हामी काभ्रे जिल्लामा बनाउन सक्दैनौँ त। ठुली चौरमा नाम तोकेर बताइदिन्छु म। ठुली चौरमा धुलीखेलको 11 र 12 नम्बर वडा होइन,
50 लाख पैसा छुट्याएर योजनामा राख्ने मान्छे यी हो। बजेट छुट्याउन मद्दत गर्ने आनन्द पोखरेल मन्त्री हुनुहुन्थ्यो। त्यो योजना अगाडि बढ्छ माउन्टेन फ्लाइटको निम्ति। त्यसले धुलीखेलको बसाई पर्यटकहरूको लम्ब्याउनेछ। अनि यो कुनै कोरा कल्पना हो कि यो हाम्रो यतापट्टि माथि लाकुरी भन्ज्याङ, फुलचोकी, बेथान नारायण चोक, नवबुद्ध अनि धुलीखेल अनि काशी भन्ज्याङ, नगरकोट हुँदै काठमाडौँ एउटा ट्रेकिङ रुट बनाउन सकिने कुरा के त्यो चन्द्रमा लिएर आएर पृथ्वीमा मिलाउने जत्तिकै गाह्रो कुरा हो र मोतीरामजी? हो, त्यस्तो गर्नै नसकिने कुरा हो? मलाई त सकिन्छ जस्तो लाग्छ। त्यसले पार्ने इफेक्टहरू के हुन् त भन्दा चेन इफेक्ट पार्छ। त्यसले वरिपरिको क्षेत्रमा होमस्टेहरू बन्लान्, कतै चिया पसल गर्लान्, कतै चौतारी बन्लान्, होइन, कतै साना साना लज पनि बन्लान्। केही न केही त त्यहाँ बन्लान् नि, होइन? त्यो एउटा चिज होला, त्यो गर्न नसकिने कुरा हो। अनि 130 रोपनीको चिडियाघर चाउलाखेलको बिचमा चिडियाघरका जनावरलाई पनि पोल्युसन खुवाएर त्यहीँ राख्नुपर्छ त? राखे भयो केही थोरै नमुना हिजोको काम हो भनेर। अनि त्यो त यहीँ जनागालको जङ्गलमा सारे भइगयो नि। कतिपय उसलाई नमिल्ला, चरा चुरुङ्गीको जति मात्रै यहाँ सारे भयो नि त। प्रकृतिमै रमाउन् न त ती अलि फराकिलो ठाउँमा। त्यति गर्न नसकिने नै कुरा हो र? त्यो 2-4 करोडले नै हुने कुरा होइन र? जङ्गल छँदैछ, जमिन ती छँदैछ, स्थानीय जनतालाई लाभ पुर्याइदिने कुरा गरौँ, त्यसबाट आएको नाफा चाहिँ स्थानीय जनताको पनि हितमा प्रयोग गरिदिउँ, भएन र? मान्छे घुम्न त हिँड्छन् नि केटाकेटी डोराएर, कि हिँड्दैनन्? श्रीमती अगालो हालेर बोयफ्रेन्ड गर्लफ्रेन्डहरू पनि यसै चराचुरुङ्गी जस्तै लभ गर्नको निम्ति पार्कहरू खोजीको हिँड्लान् नि त, होइन र? युग त बदलिँदैछ नि, जीवनशैली पनि बदलिँदैछ नि। त्यसैले कुनै यो लाजमर्दो कुरा होइन नि। यी सबै कुरा के त्यति नै गर्न सक्दैन? बनेपामा करिडोर पनि बनाउन सक्दैनौँ। 30 करोडको परियोजना त अगाडि बढायौँ त हामीले, हुन्छ त गरेपछि। सिङ्गापुर पनि त लिक्वानियोले 30 वर्षमा बनायो, मलेसिया पनि त माथिले 25 वर्षमा बनाएनन् कि? त्यो चाहिँ पढ्नलाई मात्रै हो? आफ्नो देशमा चाहिँ केही पनि गर्न नपर्ने? लगानी आउँदैन भनेको छ, विदेशीले के भनेको छ, यो मात्रै कुरा गरेर जनता वर्ग ल्याउने, भ्रम छर्ने, चुनाव अगाडि भ्रम छर्ने। त्यसो भए कङ्ग्रेसले के गर्छ? म आरोप लाउँछु कङ्ग्रेसलाई। कसले बेचे छाला जुत्ता कारखाना? आर्मीलाई हाल्ने बुट खोइ, आर्मीलाई दिने पेटी खोइ। 6 महिनामा पाउनु पर्ने बुट, कम्तीमा 1 वर्षमा पाउनु पर्ने बुट आर्मीले 18 महिनामा किन पाउँछ? आर्म पुलिसले किन 18 महिनामा पाउँछ? बेल्ट किन पाउँदैन? लुगा किन समयअनुसारको पाउँदैन? त्यसको लागि लड्न लाए होइन त्यो? छाला जुत्ता एउटा कारखाना नहुँदा के फरक पर्यो राष्ट्रको जीवनमा? कागज कारखाना नहुँदाखेरि कर्णालीमा 6 महिना ढिलो किन किताब छापिन्छ? निजी कम्पनीको कम्पिटिसन भन्दा बढ्दा कमिसन, यही गराएको होइन हाम्रो देशलाई? अनि किन गर्न सकिँदैन? 5 खालमा किन त्यो इन्द्रावती पाता फर्काएर लिएर आएर हाल्न सकिँदैन? त्यो जम्मै खोलै लिएर आएर ती इन्द्रावती अर्को बनाइदिन्छु भने होइन होला नि त? कुनै प्रविधि प्रयोग गर्ने हो, 20-30 इन्चको पानी तानेर चाहिँ ट्याक्क चाहिँ लिएर आइदियो भने मण्डन र 5 खाल त पुरै सिँचाइ भइहाल्यो नि। त्यो कति के 50 करोडको योजना होला, 70 करोडको योजना होला, 1 अर्बको योजना होला कि? त्यति पनि लगानी गर्न सक्दैन यो देशले? अनि नाकाबन्दी हुँदा चाहिँ इन्डियाकै काउली र गोलमिडा आएको बिर्सिन मिल्छ? गोलमिडा पठायो किनभने कुहिन्थ्यो, घाटा हुन्थ्यो। ग्यास पठाएन किनभने नेपाललाई दुःख दिनु थियो। बिर्सिने हामीले देशमाथि परेको आपत। अनि आत्मनिर्भर हुने भने के? सबै चिजमा कम्तीमा आफ्नो देशलाई पुग्ने कुरा त उत्पादन गरौँ। जे कुरा प्रकृतिले वरदान दिएको छ त्यही हामी नगर्ने? इन्द्रावतीमा जलाशय बनाउने फेवाताल त बनाएको छ त, त्यो पनि कहाँ एकदम झेरारा ताल जस्तो हो त? बाँधै लाएर बनाएको त हो नि। अनि इन्द्रावतीमा चाहिँ एउटा बाँध लाउन सक्दैन, त्यहाँबाट बिजुली चाहिँ निस्किँदैन, त्यहाँ चाहिँ पर्यटक आउँदैनन्, लालजोडी घुम्न जाँदैनन्। घाटमा त वर्षै पछि गएका छन्, त्यो त बेग्लै कुरा हो नि।
जीवन छ, मृत्यु छ, चुनौती छ, सम्भावना पनि छ। यो त सबै चिज भएको कुरा हो जस्तो लाग्छ मलाई। त्यसैले यस्तो खालको कुरामा गर्न सकिएला र अनि यो देश बुद्ध जन्मिया देश होइन। एउटा युनिभर्सिटी बुद्ध दर्शन सम्बन्धी अध्ययन गर्ने छ। म नीति निर्माताहरूलाई, सरकार चलाउनेहरूलाई सोध्न चाहन्छु, त्यसैले के मुद्दा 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 यो मुद्दा काभ्रेली जनताले अनुमोदन गरेका छन्। सिङ्गै तिमालमा एउटा चाहिँ गार्डन भिलेज बनाइदिनुहोस् न, अमिला जातका तरका फलफुल जति सबै त्यहाँ उत्पादन हुन्छ। अनि अलिकति गहतै रोप्नुपर्छ र अलिकति राजमा नै रोप्नुपर्छ र त्यो पनि रोज्नुहोस्, नाइट्रोजन उत्पादन हुन्छ। हराइसक्यो नि हाम्रो प्याटर्न, सबै चिजहरू, पुराना चिजहरू। तर सबै त्यो गरिदिनुहोस् न। बोधिचित्त के अरे, यो बोधिचित्त मात्रै त कति बजार होला, तर हाम्रो आवश्यकता नि पुरा गरौँ नि। कागती समेत चाहिँ 50 करोडको नेपालले किन्नुपर्ने हालतमा हामी किन राख्छौँ? किन व्यापक पैमानाको कृषि उद्योग व्यवसायीकरणको लगानी गर्दैनौँ? यो चिजहरू गर्न लिएर आउने कुरा मूर्खतापूर्ण कुरा हो र यो काम गर्न नसकिने कुरा हो र? मजाले गर्न सकिन्छ। कुनै मैले जुन तारा खसालिदिएर तिमीलाई उपहार दिन्छु भन्ने कुरा गरेको छैन। धरतीमा भएको कुरा, काभ्रे जिल्लामा देखिएका सम्भावना सबै कुरा गरेछ। सुनकोशीमा जलविद्युत किन उत्पादन हुन सक्दैन? तामाकोशीमा हुन्छ, त्यहाँ चाहिँ हुँदैन कि? सुनकोशीको पानीले ऊर्जा उत्पादन गर्दैन? मलाई कुनै यो हाइड्रोलोजिस्टले त्यस्तो त भनेको छैन। यो पानीमा कुनै करेन्ट नै छैन, लेदै लेदो बग्छ भनेर त कसैले नि भनेको छैन त। करेन्ट बोकेकै पानी बोकेर हिँडेको छ त। त्यो के हो यो कुरा? तर यहाँले भने जस्ता थुप्रै सम्भावना, थुप्रै योजना, अघि पनि हामीले सुरुमा भन्यौँ भिजन मिसन छ, तर यहाँकै पार्टीको सांसद हुँदा चाहिँ नगर्ने। अब अहिले यहाँ निर्वाचित हुने बित्तिकै चाहिँ यहाँले भने जस्तो सबै ठ्याक्कै हुन्छ भन्ने कुरा पनि नहोला भनेर टिप्पणी पनि हुन्छ। अर्कोतिर कुनै एउटा सांसदको कुरा म भन्न चाहन्न। हाम्रो त अपिल के छ भने नि, वामपन्थीहरूले अल्पमतको पनि सरकार 1 वर्ष नि चलाउन एउटा बजेट कार्यान्वयन हुन पाएको छैन। 9 महिनामा सरकार बनेको इतिहास छ। राजनीतिक अस्थिरताको अन्त्य गरिदिनुपर्छ नेपाली जनताले। म त यही प्रश्न भन्छु, कसलाई दिनुपर्नेमा मजाले बहुमत दिनुहोस् न त। अभ्यास त हेरिसक्नु भयो नि, कोबाट पीडा झेल्नुभयो, कोबाट आशा गर्नुभयो। आशावादको सञ्चार कहाँनेरि भयो? जीवन आशावादमा बाँच्छ, नत्र मान्छे दिनले नै आत्महत्या गरेर मर्छ। पीडा छ, दुःख छ, काम गर्दा गाह्रो छ, चुनौतीपूर्ण छ नि, जीवन सङ्घर्ष हो नि। तपाईँलाई अहिले यो गरिराख्नु भएको छ, एकछिनपछि अर्को घन्टाको कार्यक्रम के चलाउने? तपाईँलाई यही हुन्छ नि त। त्यसैले जीवन सङ्घर्ष हो, चुनौती हो, सम्भावना हो। असल कुरा सोच्नु पर्यो, राम्रो गर्न सक्छु भन्नु पर्यो। त्यसैले एउटा व्यक्तिसित यसलाई जोडेर व्याख्या विश्लेषण नगरौँ। मैले अघिदेखि भनेको छु, रेकर्ड ब्रेक गर्ने खालको फैसला नेपाली जनताले दिनुपर्छ। पहिलोपल्ट वामपन्थीहरूलाई 2/3 सरकार दिनुपर्छ, बहुमत दिनुपर्छ। हामी देश यो धरतीको टुक्रा हो भनेर चाहिँ पुराना गीतहरू सुन्नुहुन्छ भने त्यहाँ हुन्छ नि, धरतीको स्वर्ग छ भने कहीँ के नेपाल भनेर गीत गाएको छ नि। कसले गाएको गीत त्यो? अनि गीत मात्रै गाउने कि बनाउने? साँच्चै धरतीको स्वर्गको एउटा टुक्रा कहीँ छ भने त्यो नेपालै हो भनेर बनाउनका निम्ति त सपना चाहिएन। राजधानी नजिक रहेर पनि बत्ती मुनिको अँध्यारो होइन, हामी प्रदेशको राजधानी नि बनाउने भनिरहेछौँ नि। काभ्रेलाई छलफलै गरेका छौँ, त्यसमा अरू पार्टीको नि समर्थन छ। म लुकाएर कुरा गरिदिँदैन नि, विपक्षीलाई ठुङ्ग्यो मात्रै भनेर भन्डान नै पर्दैन नि। म समेत साथीहरू गएर छलफल गरिएको हो, म समेत भएर गरिया हो। एकीकृत खानेपानी योजनामा हामी थिएनौँ। धुलीखेल खानेपानी सङ्कटले जन्माएको नयाँ परियोजना होइन एकीकृत खानेपानी योजना। गफ दिने, धुलीखेल कुसादेवीका पानी बेचौ भन्ने, यता आए पानी खान दिएन भन्ने बने आए। यस्तो नक्कली राजनीति मलाई आउँदैन। धुलीखेलको पानी सङ्कट, ड्याम फुटेपछि, के अरे त्यो पाइपलाइन तोडेपछि पानी त पुगेन नि। राम्रो परियोजना मध्येको हो धुलीखेलको खानेपानी योजना, तर पानी पुगेन। जति राम्रो भयो नि के गर्नुहुन्छ? हिरा राम्रै हुन्छ नि, खाना त मिल्दैन नि। नपुगेपछि के गर्नुहुन्छ? नपुगेपछि त्यहाँ सङ्कट पैदा भयो, त्यसले विद्रोह जन्मायो। राम्रो काममा पनि विद्रोह हुन्छ। धुलीखेल खानेपानी नमुना परियोजना थियो हो, तर त्यसले पुगेन। नपुगेपछि धुलीखेलमै मनोविज्ञान विभाजित हुने भयो। त्यसले के जन्मायो भने नयाँ परियोजना जन्मायो। त्यसैले सङ्कटले सम्भावना निम्त्याउँछ।
चुनौती पनि लिएर आउँछ, परिणाम पनि लिएर आउँछ। त्यसो भएको हुनाले गर्नै नसकिने कुरा भन्यो भन्ने खालको कुरा चाहिँ मलाई केही पनि लाग्दैन त्यस्तो। र थुप्रै चाहिँ एजेन्डाहरू चिया बगान किन कन्याममा बनाउने त? अनि 1800 मिटर छ के अरे नि त, 1600-1718 मिटर, 1500 मिटर भन्दा त माथि नै होला के अरे भुम्लुको टाढो। सल्लाहको झाडी राख्नु किन पर्यो? अक्सिजन चाहिनको निम्ति चियाको बोटले नै अक्सिजन निकाल्छ, उत्पादन पनि बढिदेला। सल्लाहले नि दिया होला, हामी किसानलाई कुरा गरौँ, कि मेसिन राखिदिउँ, किसानको पनि लगानी गरिदिउँ, बिक्रीको पनि सुनिश्चितता गरिदिउँ, बजारको पनि गरौँ। श्रीलङ्काले चिया उद्योगबाट कति कमाउँछ, नेपालले नि कमाए भयो भने किन अन्तबाट ल्याउनु त? चिया पनि अन्तबाट, चिनी पनि अन्तबाट, धान पनि अन्तबाट, सुन पनि, नुन पनि, जम्मै चिज अन्तबाट लिएर आउने। नेपाल भारत सहयोग लेखेरै बेच्नुपर्ने आयो नुनमा पनि। नुन खुवाउने कुनै देशको चेन्ज गर्नु पर्यो नि त केही कुरा। त्यसो भएको हुनाले मेरो अनुरोध के मात्रै हो भने, मैले भारतको मात्रै विरोध गरे होइन, चीनको पनि कुरा त्यही हो। हामी चीन भक्त नि होइन, भारत विरोधी नि होइन। सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध हो। चीनका योजना संलग्न योजना क्यान्सिलेसन गर्नु चाहिँ सन्तुलित अन्तर्राष्ट्रिय नीति हो? शेरबहादुर देउवालाई मेरो प्रश्न। सही योजना, हाम्रो लाभ हुने योजना भारतसित नि गर्ने हो, चीनसित नि गर्ने हो। हामी छिमेकी बदल्न सक्दैनौँ, यो चाहिँ सत्य हो। सम्बन्ध असल राख्न चाहन्छौँ, समानताको, बराबरीको, ठुलो भाइ र सानो भाइको होइन। जतिसुकै प्रगति गरौँ, यो कुरा त हो नि। त्यसैले कुनै नसकिने कुरा मैले भनेको जस्तो लाग्दैन मोतीरामजी। यी योजनाहरू साकार हुन्छन्, यसकारण हुन्छन् बहुमतको सरकार। यत्तिकै त भएन नि, कसैलाई पटक पटक सरकार चलाउन देखको दे गर्ने, अनि कसैले चाहिँ राम्रो कुरा लिएर आउँदा काम गर्दा